सुनेकोबाट सिकेर गर्ने। अनि त्यस्तै नै त्यो साइन्टिस्टको कुरा चाहिँ सुन्दा ड्राइभरले चाहिँ कण्ठ गरेछ। एक दिन साइन्टिस्टलाई भनेछ अरे क्या, सर मलाई यो क्लास लिन दिनुहोस्, म पढाइदिन्छु आज यो नयाँ ग्रुपलाई। अनि अब दुवैको ड्रेस उस्तै छ, पर्सनली नदेखेको मान्छे। अनि यो साइन्टिस्टले दियो अरे, ल सक्सेस भने ल भन्, आफूलाई भन्न लाए, भन्यो एक्ज्याक्टली भने ल आज म थाके पनि तैँले गर भनेर। अनि साइन्टिस्ट सक पर्यो, ऊ कुरामा बसिया छ तर मान्छेले चिनेको छैन। यस्तो राम्रोसँग लेक्चर दियो, सबै सिद्धियो। केही विद्यार्थीहरूले प्रश्न गर्यो अरे क्या, सर यो चाहिँ कसरी के हो भने भन्दाखेरि खिस्सा रमाइलो। अनि उसलाई अब उत्तर त थाहा छैन, अब के भन्ने। अनि उसले के भन्यो भने, यो त कति साधारण कुरा नि, मेरो ड्राइभरले पनि यसको उत्तर दिन सक्छ, ल तपाईँले उत्तर दिनु त भनेर त्यो रियल साइन्टिस्टले आएर पछि उत्तर दियो अरे क्या। नेपाली क्रिस्चियन स्कुलमा हामी फेरि पनि तपाईहरूलाई स्वागत गर्दछौँ। हामीसँग जोडिनु भएको छ बाइबल शिक्षक सुखदेव गिरी सर। हामीले पहिलो भिडियोमा जसरी 5वटा विषयमा कुरा गरिरहेको थियौँ, मण्डलीको विषयमा एफिसी 4:11, 12, 13मा जसरी हामी चर्चा गरिरहेको छौँ, त्यो विषयमा रहेर हामीले 2वटा कुरालाई कभर गर्न सकेको छौँ। गत भिडियोमा प्रेरितहरू र अगमवक्ताहरूको विषयमा हामीले कभर गऱ्यौँ भने यसपालिको यो भिडियोमा हामी 3वटा टपिकलाई कभर गर्ने प्रयास गर्नेछौँ। तपाईँ हामीसँग जोडिनु होला र एकदमै असल कुराहरू तपाईले प्रभुको दासबाट सिक्न पाउनुहुनेछ। र हामी पनि यो अपेक्षा गर्छौँ कि आज हामीसँग नयाँ कुरा प्रभुले गर्न जाँदै हुनुहुन्छ। त्यसैले आउनुहोस्, हामीसँग केही समय जोडिनुहोस् र यो कार्यक्रमलाई प्रार्थना गरेर हामी सुरु गर्नेछौँ। र यो प्रार्थनाको समय फेरि पनि हाम्रो सुखदेव सरलाई नै दिन चाहन्छु र उहाँले यो कार्यक्रमलाई सुरु गरिदिनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित पवित्र परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई यो अर्को अवसर दिनुभएको छ तपाईँको सत्य वचनबाट सिक्ने, हेर्ने। हामीले 5-fold मिनिस्ट्रीको बारेमा जो हेरिराखेका छौँ, यो भिटामिन्स, आत्मिक तपाईँले भिटामिन सन्तुलित भोजन तपाईँले हाम्रो निम्ति दिनुभएको छ। यो रहस्य बुझ्नलाई हामी सबैलाई, बोल्नेहरूलाई, छलफल गर्नेहरूलाई र सुन्नेहरू सबैलाई सहायता गर्नुहोस् भन्ने बिन्ती गर्छौँ। पवित्र आत्मा तपाईँको आशिष सबैमाथि प्रशस्त रहोस्, येशू प्रभुको नाममा, आमेन। धेरै धन्यवाद तपाईँलाई। फेरि पनि तपाईँको समयलाई आज निकालेर यसरी हामीसँग जोडिनु भयो र तपाईँको जन अनि यो जति पनि मानिसहरू साँच्चै नै परमेश्वरको वचनको लागि तिर्खाइरहेको छन्, हामी आफै पनि सत्यताको लागि जुन एउटा पाइला चालिरहेको छौँ, त्यसमा तपाईँको यो शिक्षाले धेरै नै ठुलो टेवा पुग्नेछ। त्यसैले फेरि पनि यो समय म ढिला नगरिकन हाम्रो जुन रहेको 3वटा टपिकहरू छ, जुन प्रचारकहरू, पास्टरहरू र शिक्षकहरू, यो 3वटा टपिकमा जसरी हामी चर्चा गर्न गइरहेको छौँ, पहिलो टपिक प्रचारकहरूको विषयमा फेरि पनि कुरा गरिदिनु हुन अथवा यसको विषयमा विस्तारमा बुझाइदिनु हुन म यो समय फेरि पनि तपाईँलाई नै दिन चाहे। धन्यवाद तपाईँको यो समयको निम्ति। र हाम्रो मुख्य पद हामी सबैलाई थाहा छ, एफिसी 4:11 पद, जहाँ प्रभु येशूले, हाम्रा उद्धारकर्ता प्रभु येशूले मण्डलीको वृद्धि र विकासको निम्ति 5वटा वरदानहरू दिनुभयो, जसलाई हामीले बुढे औँलालाई हेर्ने हो भने प्रेरितहरू, प्रचारकहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू र शिक्षकहरू भनेर भन्न सक्छौँ। हामीले 2वटा कभर गरिसकेका छौँ र आज प्रचारकको बारेमा हेरौँ, शब्दको अर्थबाट हेरौँ। प्रचारक शब्दको अर्थ चाहिँ शुभ खबर बताउने व्यक्ति, असल कुराको दूत, जसले परमेश्वरको राज्यको सन्देशवाहक पनि भन्न मिल्छ, परमेश्वरको राज्यको सन्देशवाहक। अब यो अङ्ग्रेजीमा इभान्जलिस्ट भनेर भनिन्छ, इभान्जलिस्ट। अनि यो चाहिँ इभान्जलिस्टस भन्ने शब्द जो ग्रिकबाट आएको छ, त्यसकोबाट आएको इभान्जलिस्ट हो र मूलतया सुसमाचार सुनाउने दूत। यसलाई हामीले अर्को तपाईँले भन्यो भने राजदूत, जो चाहिँ परमेश्वरको सन्देश उसले मान्छेहरूलाई बताइदिने काम गर्छ। र मूलतया प्रचारकले जहिले पनि येशू उद्धारकर्ता हुनुहुन्छ, येशू मुक्तिदाता हुनुहुन्छ, येशू बाटो सत्य जीवन हुनुहुन्छ र येशू नै परमेश्वर हुनुहुन्छ जसले हामीलाई मुक्ति दिनुहुन्छ। अरू उपाय धर्म कर्महरू गर्नु पर्दैन, हामी समस्यामा बस्नु पर्दैन, येशू चाहिँ मा आऊ भनेर उसले मुख्य सन्देश दिने काम गर्छ। बाइबलबाट हेर्ने हो भने प्रेरित 8 अध्यायमा प्रचारक फिलिप भनेको छ, उसको अगमवाणी गर्ने छोरीहरू छ भनेको छ। आफू प्रचारक तर उसको छोरीहरू चाहिँ अगमवक्ता। परमेश्वरले त्यो पनि गर्न सक्नुहुन्छ। एउटै परिवारमा बाउ प्रचारक होला वा
छोरा पास्टर पनि हुन सक्छ, यो प्रकारले पनि परिवारमा यो कुरा गर्न सक्नुहुन्छ, मण्डलीमा पनि यो कुरा हुन सक्छ। त्यस्तै गरिकन प्रेरित 7 अध्यायमा एकजना स्टिफनस जसलाई डिकनको रूपमा नियुक्त गरिएको मण्डलीमा, फिलिप पनि डिकन थियो, तर उनीहरुकोमा डिकन जो चाहिँ भौतिक सेवा गर्ने मान्छे हो, तर पनि उनीहरुकोमा एउटा विशेष अभिषेक छ प्रचारकको काम गर्ने, र उसले हेभी ड्युटी प्रचार गरेको छ। अनि प्रचारकको कारणले गर्दाखेरि चाहिँ चर्चको संख्यामा वृद्धि आउँछ, पास्टरको कारणले विकास हुन सक्ला, अगमवक्ताको कारणले इन्टरनल्ली क्वालिटीमा जाला, प्रेरितको कारणले गर्दाखेरि मिनिस्ट्री माइन्ड उसकोमा आउला हैन, शिक्षकको कारणले वचनको गहिराईमा जाला। तर परमेश्वरको राज्यमा कसैलाई लिएर आउने हो भने, परमेश्वरको मण्डली वृद्धि हुने हो भने संख्यामा कुराकानी गरे है, प्रचारकको वरदान चाहिन्छ। त्यसैले परमेश्वरले त्यो एउटा गुण, त्यो आशिष प्रचारकमा हाल्दिनुहुन्छ र उसले आफूले प्रचार गर्छ र अरूलाई पनि प्रचारकको काममा नियुक्ति गर्छ। बाइबलमा हामीले हेर्ने हो भने पावल, जहाँ पावलले 2 तिमोथी 4:5 पदमा भन्छन्, पावल आफै राम्रो प्रचारक हो, उसले तिमोथीलाई भन्छ, तिमोथी तिमीले प्रचारकको काम गर। साँचो आत्मिक अगुवाले, यो मास्टर इभान्जलिस्टले अरूहरूलाई पनि प्रचारकको काममा प्रेरणा दिन्छ, तालिम दिन्छ, नियुक्त गर्छ। त्यसैले सिम्पल इभान्जलिजम गर्नु हरेक विश्वासीले सक्छ। मान्छेलाई, साथीलाई स्कुल कलेजमा बताउनलाई सबै विश्वासीले उसले आँट गर्यो भने सक्छ। तर यो इभान्जलिस्टिक गिफ्ट भनेको चाहिँ लिडरको हो, अगुवाको। उसले धेरै व्यक्तिहरूलाई अगुवा बनाउँछ, आफूले पनि गर्छ र अरूहरूलाई गर्नलाई तालिम दिन्छ। उदाहरणको निम्ति बाइबलबाट पावल भनेर हेरिहाल्यौँ, त्यसपछि संसारमा हेर्नु भने बिली ग्राहम एकदमै इभान्जलिस्टिक प्यासन बोकेको एकजना प्रचारक, उहाँलाई हामीले केही वर्ष अगाडि गुमायौँ। तर उहाँले त्यो एनोइन्टिङ, त्यो प्यासन अरूहरूमा हालिदिनु भयो। लुइस पुलाउ भन्ने एकजना व्यक्ति जसले बिली ग्राहमको सभामा क्रुसेडमा अनुवाद गर्ने काम गर्नुहुन्थ्यो, अनि त्यो एनोइन्टिङ उहाँले क्याच गर्नुभयो र पछि विशेष ल्याटिन वर्ल्डमा लुइस पुलाउ एकदमै प्रख्यात प्रचारक, क्रुसेडर भएर बिली ग्राहमको जस्तै गर्ने व्यक्ति हुनुभयो। त्यसै गरिकन राइनहोल्ड बङ्की भन्ने एकजना प्रचारक हामी देख्छौँ, अफ्रिकामा प्यासन भएको साइन्स एन्ड हिलिङ वन्डर्सको साथमा उहाँले प्रचार गर्नुभयो र अहिले उहाँ पनि जानुभयो र उहाँ पछि सक्सेसरहरू छ। त्यसैले साँचो आत्मिक अगुवाले आफू मरेर गएपछि ऊसँग वरदान मार्दैन, तर उसले जहिले पनि अरू व्यक्तिहरूलाई जिउँदो छँदा नै हालिदिएको हुन्छ र बढ्दै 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 जान्छ। त्यसैले म फेरि पनि जोड्न चाहन्छु, यो प्रचारकको वरदान चाहिँ लिडरसिप लेभलको हो र उसले अरूहरूलाई पनि तालिम दिन्छ। प्रचारकको कारणले गर्दाखेरि चर्चको नम्बरमा ग्रोथ हुन्छ। त्यसैले हामीले प्रचारकलाई तुच्छ ठान्नु हुँदैन। यो त प्रचारक भनेर हामीले जहिले पनि पास्टरलाई मात्रै वा अगमवक्तालाई मात्रै हामीले उसलाई मात्रै हाइलाइट गरे हुन्छौँ नि, एकजनालाई मात्र हाइलाइट गर्नुहुन्न। तर परमेश्वरले जसरी टिम वर्कको निम्ति यो हाम्रो शरीरमा औँलाहरू छन् हैन, यतातिर छ, यता छ, खुट्टामा छ, त्यहाँ छ, नभुल नानी बाबु मेरा छोराछोरीहरू र टिममा काम गर, पहिलो कोरिन्थी 12 अध्यायको मर्मलाई बुझ भन्ने पनि परमेश्वरको आशय हो। अनि हामीले यो जो क्लास गर्दैछौँ, एउटा आशय हामीले कसैलाई एकजनालाई उचाल्ने होइन, तर ग्रुपमा एकले अर्कालाई सम्मान गर्दै जाउँ भन्ने एउटा आशय चाहिँ गर्न खोजेको हो। प्रचारको निम्ति धेरै पदहरू थियो, तर समयको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई दिएँ। केही प्रश्न जिज्ञासा छन् भने है। हुन्छ, धेरै धन्यवाद। तपाईँले प्रचारकको विषयमा यसरी सरलताले हामीलाई प्रस्तुत गर्दै हुनुहुन्छ। यो हामीले अघि तपाईँले इभान्जलिस्ट बिली ग्राहमको विषयमा कुरा गरिरहेको थियौँ। मैले अरू कुनै भिडियोजहरूमा पनि हेर्दाखेरि आई थिङ्क डक्टर मङ्गल सिंह महर्जन होला, उहाँ सायद तपाईँले पनि उहाँलाई इन्टरभ्यू गर्नुभएको रहेछ। अनि यही प्रचारकै सम्बन्धमा कुरा गरिरहँदाखेरि उहाँले भन्नुहुन्थ्यो प्रचारकहरू स्पेसली अब इभान्जलिस्ट उहाँहरू अनोइन्टिङ भएको मानिसहरूले बोल्दाखेरि चाहिँ सुनिरहँ जस्तो लाग्ने, उहाँहरूले सरल तवरले प्रस्तुत गर्नुहुन्छ, तरै पनि मान्छेलाई कता न कता डिपली त्यो कुराहरू टच गर्ने भन्ने कुराहरू भनिरहनु भएको थियो। त्यो सम्बन्धमा चाहिँ यदि कोही इभान्जलिस्ट वरदानले भरिएको छ अथवा त्यो कुराहरू देखिन आएको छ भने चाहिँ क्यारेक्टरिस्टिक्स चाहिँ के हुन् त, जसले गर्दाखेरि चाहिँ ओके मेरो वरदान चाहिँ यो छ भनेर थाहा गर्न सकिन्छ? अब एउटा त टिचिङले पनि हो, नेचरली कुराकानी गरौँ है त। नेचरली कुराकानी गर्दाखेरि मेरो जेनरल अब्जर्भेसन, अग्लो हाइट भएका मान्छेहरू नेचरली उनीहरू राम्रो इभान्जलिस्ट हुन सक्छ। किन?
बिकज अफ द हाइट पिपल आर एट्र्याक्टेड। उसको हाइटले उसले सबै भिडमा पनि बोल्न सक्छ र नेचुरली स्पिकिङ है। तर अब एकदमै डल्लो प्रकारको मान्छेहरू पनि गर्न सक्ला। सायद त्यो होचो मान्छेहरू चाहिँ चर्चभित्रको निम्ति हुन सक्ला, किनभने स्टेजमा गएर पुलपिटमा गएर उनीहरूले बोल्ने मौका पाउँछ नि। तर बाहिर सेकुलर फिल्डमा ओपन फिल्डमा जाँदाखेरि चाहिँ तपाईँको संसारमा त्यो हाइटले पनि काम गर्न सक्छ। त्यसै गरिकन गुड लुकिङ जो चाहिँ हु लाइक्स टु टकेटिभ पिपल चाहिँ राम्रो प्रचारक हुन सक्छ। अब कम्प्यारिटिभली स्पिकिङ गर्ने हो भने गुड लुकिङ, ब्युटिफुल लुकिङ र कुराकानी गर्न चाहने, गिफ्ट अफ फ्रेन्डसिप भएका मान्छेहरू जो छ नि, जो चाहिँ सजिलैसँग मान्छेलाई साथी बनाउन सक्छ, ती मान्छेहरू पनि बोलिराख्न चाहने, तिनीहरूले पनि त्यसलाई शिक्षा लिएर प्रभु येशूको बारेमा कुराकानी गरिदियो भने त्यो कुरा हुन सक्छ। स्कुलमा, कलेजमा, काम गर्ने ठाउँमा होला, एनी हाउ सुसमाचार सुनाऊ, त्यो पनि गर्न सक्छ। उसलाई बोलिराख्न मन लाग्छ, गवाइदिन राख्न मन लाग्छ। यस्तो मान्छेलाई एकै ठाउँमा बस्न मन लाग्दैन। पास्टर एक ठाउँमा बस्ने मान्छे हो, तर इभान्जलिस्ट, साँचो इभान्जलिस्ट चुप लागेर एक ठाउँमा बस्नै सक्दैन। उसलाई यो घरमा, त्यो घरमा, यो ठाउँमा, त्यो गाउँमा उसको आफ्नो वरदान अनुसार, विश्वासको अनुपात अनुसार ऊ चाहिँ जहिले पनि ट्राभल गरिराख्न चाहन्छ। अनि त्यही बेलामा उसले ट्र्याक्सद्वारा होला वा कुनै पनि माध्यमलाई प्रयोग गरेर सुसमाचार उसले सुनाउन सक्छ। त्यसैले ऊ चाहिँ बहाना गर्ने र कोही बोल्देला नि त, मलाई बोल्ला नि भनेर सोचिराख्ने मान्छे होइन। ऊ आफै प्रोएक्टिभ मान्छे हो, उसले इनिसिएटिभ गर्छ। जस्तै येशूलाई उदाहरणको रूपमा हेरौँ न। येशू राम्रो इभान्जलिस्ट हुनुहुन्थ्यो, अनि उहाँले सामरी स्त्रीलाई त्यो कुवामा जाँदाखेरि उहाँ नै प्रोएक्टिभ भएर कुराकानी गर्नुभयो, मलाई पानी पिउन देऊ न। अनि त्यसपछि कन्भर्सेसन सुरु भएर जीवनको पानी, फिजिकल कुराबाट सुरु भएर स्पिरिचुअल कुरामा यो व्यक्तिले, प्रभुले लैजानुभयो। अनि त्यस्तै गरिकन इभान्जलिस्टहरूले तालिम लिएर, अझै तालिम लिएको खण्डमा हामीले मिलेछ भने, डिपमा गयो भने राम्रो हुन सक्छ। अनि त्यो कारणले गर्दाखेरि पनि गिफ्ट अफ इभान्जलिजमलाई वृद्धि गर्न सक्छ। मेरो केही साथीहरू छन् जसको कारणले गर्दाखेरि नेपाली हो, जस्तै झट्टै सम्झिँदैछु, विजय कोइराला भन्ने इलामको साथी, उहाँ वाइएममै रहेर यो इन्डियामा जानुभयो, एचपीतिर, हिमाचल प्रदेशतिर, अहिले उत्तराखण्ड के भन्छ होला सायद। अनि उहाँ सफ्टली स्पोकन मान्छे है, बिस्तारै बोल्नुहुन्छ, तर जब उहाँले कसैलाई बोल्नुहुन्छ नि, मानिसहरू प्रभुको राज्यमा आउँछन्। मलाई लाग्छ हजारौं मानिसहरू उहाँको कारणले प्रभु येशूमा आएको छ। अनि मण्डली सुरु भएको छ इन्डियामा, हिमाचल प्रदेशमा। अनि सायद अलिकति मिठो बोल्ने, सफ्ट स्पोकन पिपल क्यान बी भेरी गुड इभान्जलिस्ट। म चाहिँ आइम अ हार्ड स्पिकर, बत्तिसमा दिने यौनाको शैलीले पश्चाताप गर भन्दा त्यो बेलामा आउला, तर अहिलेको अवस्थामा भनेर बडाङ बुडुङ हिर्काउँदाखेरि नआउन सक्छ। त्यसैले सफ्ट एन्ड स्विट स्पिकर्स, अनि जो चाहिँ मुसुक्क हाँसेर बोल्न सक्छ, गुड लुकिङ, ती व्यक्तिहरू प्रभुमा त्यसरी आउन सक्छ। र मैले के थाहा पाएको छु भने एउटा इन्ट्रेस्टिङ कुरा, प्राय जसो कल्ट ग्रुपको मान्छेहरूले गुड लुकिङ, ब्युटिफुल लुकिङहरू गर्ल्स एन्ड बोइजलाई इभान्जलिजमको काममा पठाउँछ। किन? द्याट एट्र्याक्ट्स, नेचरली स्पिकिङ। त्यसैले यदि कल्ट ग्रुपको मान्छेहरूले त्यसलाई प्रयोग गरेछ भने हामीले प्रभुको बुद्धिलाई सर्प जस्तो चतुर, ढुकुर जस्तो सोझो किन नबन्ने? त्यसैले यो कुरा चाहिँ लिडर्सहरूले, पास्टरहरूले जेनरल क्यापेसिटी हुन सक्ने भनेर एउटा तालिम दिएर पनि गर्न सकिन्छ। प्रचारकहरू धेरै किसिमको हुन्छ। धेरै अब हामीले भन्नै पर्दाखेरि दाजुले भाइलाई, आफ्नो आफन्तलाई त्यो सुनाएको पनि एउटा प्रचारक नै हो। उहाँहरूले पनि प्रभुलाई ग्रहण गराउने काम नै गरेको, उनीहरू पनि प्रचारकै हो। तर यहाँ बाइबलले भन्दै गरेको प्रचारक, एउटा त्यो गिफ्ट भन्ने कुरा चाहिँ, हामीले स्टिफनसको कुरा चाहिँ मलाई अलिकति उदाहरण दिएर बुझाउन मन लाग्यो कि साँच्चै नै स्टिफनसले जब उभिएर प्रभु येशूको विषयमा उसले, हामीले त्यो जब प्रेरित 7 अध्यायमा हेर्छौँ भने उसले सुरुदेखि नै सबै कुराहरू विस्तारमा भन्दै कसरी पृथ्वीको सुरुवातदेखि लिएर येशूको आउनुको कारणहरूदेखि लिएर र उहाँ क्रुसमा जानुको हरेक कुराहरू भनिसके पछाडिबाट अनि अन्तिममा मानिसहरूले उनलाई ढुङ्गा हान्न सुरु गरे। अनि यो कुरा भन्दै गर्दाखेरि मैले यसमा जोड्न खोजेको कुरा के त भन्दाखेरि, यदि हामीमा प्रचारको गिफ्ट छ भने चाहे जस्तै सुकै परिस्थिति किन नहोस्, हामीलाई चाहे सरकारले जेल हाल्छ होला, सरकारसँग हरेक कुराहरू त्यो परिस्थितिमा थियो स्टिफनस, तर त्यस्तो बिचमा उसले चाहिँ त्यतिखेर उठेर प्रभुको कुरा भनेको छ। आज प्रचारको गिफ्ट यदि तपाईँ र ममा छ भने हामीले चाहिँ प्रभु येशूको कुरा बोल्न डर लाग्दैन हामीलाई। उहाँले बोल्नुभयो र मानिसहरूले ढुङ्गा हान्न सुरु गरे, र त्यस पछाडिबाट अन्तिममा उहाँले जब उहाँ मर्ने, अन्तिम प्राण त्याग गर्ने बेला उहाँले भन्नुभयो,
यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। त्यो एउटा हृदय चाहिँ प्रचारकमा आउनुपर्छ जस्तो लाग्छ। यसमा फेरि पनि अन्तिममा तपाईँलाई यो समय दिन चाहन्छु र त्यसपछि हामी अर्को टपिकमा जम्प गर्न चाहन्छु। यसलाई अलिकति प्रचारकले अर्को याद गर्नुपर्ने कुरा, उपदेशक 3 अध्यायको 1 पदलाई पनि याद गर्न आवश्यक छ, वा त्यसको सार सबै कुराको समय छ है। प्रार्थना गर्ने अनि प्रार्थना सहित ऊ चाहिँ जाने पवित्र आत्माले जुन ठाउँमा अगुवाई गर्नुहुन्छ त्यो ठाउँमा जाँदाखेरि राम्रो हुन्छ। जस्तै अहिले लकडाउनको समय छ होइन, सायद अब नेपालमा पुरै रूपमा खोलिसकेका छैन, तपाईँहरूको अमेरिकामा के छ मलाई एक्ज्याक्टली थाहा भएन, तर यो समयमा मान्छेहरूले तपाईँ नयाँ व्यक्ति चाहिँ उनीहरूको घरमा आएको मन पराउँदैन भने नजाने, बरु सोसियल मिडियालाई प्रयोग गरेर तपाईँले फोनबाट विभिन्न कुराहरूलाई प्रयोग गरेर गर्न सक्नुहुन्छ। समय काल परिस्थिति अनुसार गर्न पनि सकिन्छ। आफ्नो गवाई बताउने, रेकर्ड गरेर पठाइदिन सक्छ तपाईँको फ्यामिलीको निम्ति भनेर, वा संसारलाई म तपाईँलाई यो कुरा भन्न सक्छु भनेर। त्यसैले यो इभान्जलिस्टिक गिफ्टलाई प्रयोग गर्ने त अहिले त एकदमै राम्रो मौका चाहिँ छ कि सोसियल मिडियाको कारणले। फेसबुक लाइभमा गयो वा होइन, तर म्यासेज चाहिँ हुनु पर्यो प्रार्थना सहित। त्यसरी पनि बिस्तारै एक्सर्साइज गर्दै गर्न सक्छ र तपाईँको फोकस कुनको निम्ति हो, त्यो घरको निम्ति, त्यो परिवारको निम्ति, त्यो देशको निम्ति, वा जेनरल स्पिकर कसको निम्ति, त्यो कुरा पनि थाहा पाएको अलिकति राम्रै हुनसक्छ। वा होइन, बेसिकली येशूलाई म उचाल्दैछु, येशूले भन्नुभयो भनेर येशूको कुरालाई तपाईँले येशूमा आउने निम्ति दिन सक्नुहुन्छ भने त्यो पनि कुरा राम्रो छ। र सँगसँगै म फेरि जोड्न चाहन्छु, तपाईँले गर्दै गर्दाखेरि साथीभाइहरूसँग, अग्रज अगुवाहरूसँग पनि सल्लाह सुझाव लिँदाखेरि भइहाल्छ। कुनै महत्त्वपूर्ण डिसिजन त्यो कदम चाल्दाखेरि पास्टर बाबु वा अगुवाजन के छ प्रार्थना गरिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस् भनेर उहाँहरूले बाबु अहिले नगर, नानी नगर है, यो चाहिँ अलिकति समय लिऊ भनेर भन्नुभयो भने त्यसलाई पनि अलिकति तपाईँले कन्सिडर गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। हुन्छ, एकदमै एकदमै धन्यवाद। अब हामीले इभान्जलिस्ट को कुराहरू गरिसकेपछि अब हामी पास्टरहरूको विषयमा कुरा गरौँ। पास्टर्सहरू एक्ज्याक्टली गोठालाको काम गर्ने व्यक्तिहरू भनेर हामी जान्न सक्छौँ। त्यसको विषयमा चाहिँ तपाईँले हामीलाई बुझाइदिनुहोस् न त, एक्ज्याक्टली पास्टर्सहरू अब बिब्लिकल प्रिन्सिपल अनुसार एक्ज्याक्टली कस्तो सेवकाई अथवा कस्तो सेवकाई गर्ने मान्छेलाई चाहिँ पास्टर्सहरू भनिन्छ। अब पास्टरहरू भन्ने शब्द फेरि त्यही एफिसी 4 अध्यायको 11 पदमा जसरी प्रेरित छ, अगमवक्ता छ, प्रचारक छ, पास्टर र शिक्षक छ, त्यो एउटै बक्समा छ, एउटै लेभलमा छ। तर दुःखको कुरा भनौँ, हामीले चाहिँ एउटालाई मात्र हाइलाइट गरेका छौँ होइन, त्यो चाहिँ अज्ञानताको कारणले भनौँ वा हामीले इतिहासलाई पनि हेरिसकेका छौँ त्यो किन भयो भनेर। त्यसैले अब पोजिटिभली हेर्ने हो भने पोइमिन भन्ने एउटा ग्रिक शब्द छ, त्यो शब्दबाट नै पास्टर भन्ने शब्द आयो। पास्टर भन्ने चाहिँ पास्टर, त्यो घाँस खर्क जो हुन्छ, खर्कमा चराउने व्यक्ति, गोठाला, सही शब्द भन्यो भने गोठाला पनि हुन्थ्यो। अब नेपालीमा चाहिँ त्यो अनुवाद हुँदाखेरि पास्टर भन्ने नै शब्द आयो, यो रेडियो टिभी भने जस्तै साइन्टिफिक वर्ड जस्तै नै बनाइयो यसलाई, तर सही शब्द चाहिँ गोठालो। अझै राम्रो शब्द चाहिँ वास्तवमा नेपालीमा सठिक शब्द चाहिँ यसलाई पालक भनेर भन्न मिल्थ्यो। पालक बङ्गालीमा पालोक भन्छ, हिन्दीमा पादरी साहेब भन्छ, नेपालीमा सही शब्द जानेको भए हाम्रा अग्रजहरूले प्रयोग गर्ने भने पालक हुन्थ्यो। पालन पोषण गर्ने मान्छेलाई पालक भनिन्छ, आफ्नो वस्तु भाउलाई। त्यसैले अर्को तपाईँले भन्यो भने गोठालो वा पास्टर जो भन्छौँ, ऊ चाहिँ एकदमै कहिलेकाहीँ आमा जस्तै केयरिङ, वास्ता गर्ने, बालबच्चाको जतन गर्ने, बगालको जतन गर्ने, बगालसँगै समय बिताउने, उसको चाहिँ जहिले पनि कन्सर्न चाहिँ ती कुराहरू हुन्छ। मूलतया 4-5वटा विषयमा उसको धेरै कुरा हुन्छ। उसले रक्षा गर्छ, रक्षा गर्ने काम गर्छ आफ्नो भेडाहरूलाई, विश्वासीहरूलाई झुटा शिक्षाबाट रक्षा गर्ने काम भयो, अलिकति केयरिङ गर्ने। त्यसपछि सही शिक्षा लिएर आएर पनि रक्षा गर्न सकिन्छ, प्रार्थनाद्वारा पनि रक्षा गर्न सकिन्छ। यो रक्षा र सुरक्षा मुख्य कुरा। त्यसपछि अगुवाई गर्ने, शिक्षा दिएर अगुवाई गर्ने, पर्सनल काउन्सिलिङ दिएर होला वा किताब पढ्ने कुरा दिएर होला, व्यक्तिगत विवाहको सवालमा विवाह भएको छ छैन त्यसमा गर्ने, काउन्सिलिङ गर्ने। त्यसपछि अलिकति पर्सनल लाइफमा, उसको इमोसनल लाइफमा, स्पिरिचुअल लाइफमा मात्रै होइन तर पर्सनल लाइफमा पनि वास्ता, केयरिङ गर्ने। अर्को कुरा वास्ता हो, वास्ता
उसले बिमारी होला, हस्पिटलमा होला, भिजिटका कुराहरू हुन्छन्। साँचो पास्टरल हृदय छ भने उसले भेट छ, मण्डली आउन सकेन भने किन आएन भनेर भन्दैन, किन आएन होला भनेर आफै जानु खोज्छ। ऊ चाहिँ केयरिङ बुवा आमा जस्तो नै हो। त्यसैले वा ठुलो दाई ठुलो दिदी जस्तै जसलाई केयर गर्छ होइन, त्यो गोठालो जस्तै हेर्ने वास्ता गर्ने। अनि ऊ चाहिँ बलिदान गर्ने व्यक्ति पनि हो आफ्नो भेडाको निम्ति। येशू प्रभु आफै नै मूल गोठाला अनि उहाँ भेडाको निम्ति कमिटेड उहाँ हुनुभयो। अनि उहाँले चेलाहरूलाई प्रेरितहरूलाई त्यही भन्नुभयो, तिमीहरू मेरो भेडाहरूलाई खुवाऊ, तिमीहरूले मेरो भेडाहरूलाई चराऊ, पत्रुसलाई त्यो दिनुभएको कुरा। त्यसले पास्टरले भेडाहरूलाई खुवाउने, भेडाहरूलाई चराउने, भेडाहरूसँग नै रहने, प्रचारक भेडाहरूसँग रहँदैन। उसलाई नयाँ भेडाहरू परमेश्वरको राज्यमा लिएर आउन मन लाग्छ। प्रेरित भेडाहरूसँगै आफ्नै चर्चको भेडासँग नहोला, ऊ अन्ततिरको भेडाहरूसँग गएर मिनिस्ट्री गर्ला, उनीहरूलाई इम्पावर गर्ला, आउला। तर उसले बिग पिक्चरमा उसको गिफ्टिङ त्यो हो नि। तर रियल पास्टरल गिफ्ट भएको मान्छेहरू चर्चमा हुन सक्छ। अनि अर्को एउटा स्पष्ट कुराकानी गरौँ, धेरै पटक हामीले चाहिँ पास्टरलाई चाहिँ पोस्ट भनेर हेरिराखेका छौँ। संसारभरि बुझिएको कुरा चाहिँ पोस्ट हो। जस्तै अमेरिकाको कतिपय चर्चमा त अलिकति राम्रो पुलपिटमा बोल्न सक्छ भने उसलाई बढी पैसा दिएर, तलब दिएर एल्डरहरूले हायर गर्न सक्छ। मन परेन भने त्यसलाई फायर पनि गरिदिन सक्छ। त्यो अमेरिकन कल्चरको नराम्रो संस्कृति हो। जसरी बिजनेस वर्ल्डमा हायर एन्ड फायर चल्छ, चर्चमा पनि हायर एन्ड फायर गर्ने चलन ल्याएको छ। त्यस्तोले चाहिँ भाँडोको भयो, पैसाको दिएको कारणले गर्दाखेरि। अनि कहिलेकाहीँ त्यो एल्डरहरूले जे मन लाग्छ त्यो हिसाबले मात्र बोल्नुपर्ने अवस्था आउन सक्छ। अब टेक्निकल्ली अर्को एउटा शब्द चाहिँ के पनि छ भने, वास्तवमा पास्टर भन्नु र एल्डर भन्ने शब्द जो छ नि बाइबलमा प्रयोग गरेको, एल्डर भन्नु र पास्टर भन्नु एउटै हो गिफ्टमा। पास्टरले मात्रै वास्ता गर्ने भन्ने होइन, एल्डरले पनि मिलेर बगालको जतन गर्ने, वास्ता फिक्री गर्ने। अब त्यसमा महिला पनि पर्न सक्छ, पुरुष पनि पर्न सक्छ। अमेरिकामा चाहिँ अलिकति राम्रो कुरा चाहिँ जवान सङ्गतिको अगुवाहरूलाई युथ पास्टर भन्ने चलन छ। ठिक छ, किनभने उसले जवानहरूको बारेमा फिक्री वास्ता गर्ने काम गरिराखेका हुन्छ। जस्तै हाम्रो चर्चमा पनि जवानहरूको निम्ति अलिकति बढी फोकस यी दिनहरूमा गर्ने मेरो छोरा बुहारीहरूले इन्ट्रेस्ट दिइराखेको छ। मैले चाहिँ बिग पिक्चरमा हेरिराखेका हुन्छु, तर उसले स्पेसिफिकली तिनीहरूले त्यो हेरेको छ। त्यो पनि राम्रो कुरा हो। कुनै चर्चमा युथहरू फोकस होला, कोही मान्छेहरूलाई आमा दिदी बहिनीहरूको बारेमा बढी प्यासन होला, आमा दिदी बहिनी प्रतिको एउटा पास्टरल हार्ट, तिनीहरूको वृद्धि विकास उन्नतिको निम्ति। त्यस्तै गरी कोही बाउहरूको लागि मात्रै गरौँ न सङ्गति भनेर भन्छ, त्यो पनि एउटा पास्टरल हार्ट हो। कोही हस्पिटलमा भेट्न जाउँ न भन्ने आइडिया लिएर आउँछ, ग्रुप मिलेर जाउँ, वा डिजास्टर कार्यक्रममा पैसा दिउँ, सहायता गरौँ, यो सबै पास्टरल हार्ट। अब रहन्छ आफ्नो चर्चको लागि मात्रै होइन, अरू चर्चहरूको लागि पनि उसले आफ्नो गिफ्टलाई प्रयोग गर्छ। किनभने साँचो आत्मिकी मान्छेले आफ्नो चर्चको लागि मात्रै भनेर त सोच्दैन, ऊ ब्रड पिक्चर भएको अरूहरूसँग पनि सहभागी हुन्छ र यसरी फाइभफोल्ड मिनिस्ट्रीको नेटवर्किङ चाहिँ अगाडि बढ्न सक्छ। त्यसैले पास्टरलाई बुबा, पुरानो समयमा पापा भनेर भनिन्थ्यो, फादर। क्याथोलिक चर्चहरूमा एक प्रकारले फादर भनिएको छ। अब यो चाहिँ टाइटल भयो, पोस्ट भयो। फादरले त्यहाँबाट एक दिन शनिबारको दिनमा वा आइतबारको दिनमा पुलपिटबाट बोल्ने मात्रै काम गर्छ भने त्यो रियल फादर होइन। रियल फादर चाहिँ केयरिङ हुन्छ है, गाइडिङ हुन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ, ऊ चाहिँ लिडिङ हुन्छ, ऊ प्रोटेक्टिभ हुन्छ। अनि उसले चाहिँ मान्छेको नाम थाहा हुनसक्छ, उसलाई फोन नम्बर थाहा हुनसक्छ, सानो स्केलमा घर कहाँ बस्छ, के खान्छ, उसको बारेमा थाहा हुन्छ। नत्र त्यो पोस्टको नामधारी मात्रै पास्टरलाई पुलपिटमा मात्रै उसले काउन्ट गर्छ, हेड काउन्ट छ, फलानु आयो आएन, त्यति मात्रै हो, पर्सनली चिन्दैन। त्यसैले रियल एल्डर, रियल पास्टरले व्यक्तिलाई चिनेको हुन्छ। येशू प्रभुले भन्नुभयो नि, मेरो भेडाहरूले मेरो स्वर चिन्छ, अर्थात् भेडासँगको राम्रो कनेक्सन राख्न सक्ने गिफ्ट भएका व्यक्तिहरू पास्टरहरू हुन्। त्यसैले यो वरदान हामीलाई चाहिन्छ। पास्टरले चाहिँ होल गर्ने, यो पास्टर भनेर भन्दाखेरि एकजना व्यक्ति मात्र भनेर हामीले बुझेका छौँ, तर जब मैले पास्टर भन्छु, पास्टरहरू, एल्डरहरू, चर्चका आत्मिक अगुवाहरू जो हुन्छ, चर्चको चौतर्फी विकास खोज्ने ती व्यक्तिहरूलाई पनि मैले सम्झिराखेको छु। मलाई लाग्छ हामीले त्यो कुरा अबको दिनहरूमा चाहिँ बुझ्दै जान्छौँ। एल्डर भन्नु र पास्टर भन्नु बिब्लिकल्ली, थियोलोजिकल्ली एउटै कुरा हो र यी मिलेर यो मण्डलीको विकास जतन गर्ने काम गर्दछ। हजुर, मलाई एउटा प्रश्न उठेको चाहिँ यहाँ के अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो भने अमेरिकामा पास्टर्सहरू हायर अनि फायर गर्न मिल्छ भन्ने हुनुहुन्थ्यो। एब्सोल्युटली राइट हो, यहाँ हुन्छ प्रशस्त मात्रामा
अमेरिकामा त्यस्तो प्रविधिहरू प्रशस्त मात्रामा पाइन्छ। अनि युजुअली फायर चाहिँ गर्नुको कारण उनीहरूको नैतिक फेलियर्स भनौँ, मोरल फेलियर्स अथवा अरू हो अरू विभिन्न रिजन्सहरूको कारणले गरिन्छ। हो तर कतिपय समयमा हाम्रो यहाँ अमेरिकामा भनेको त्यो एकदमै लिबरली अब फ्रीली त्यो कुराहरू गरिन्छ। अब पास्टरले केही कुराहरू त्यस्तो काम गर्नुभयो, अब नैतिक रूपमा खस्नुभयो भने फायर चाहिँ अलिकति नराम्रै सुन्न चाहिँ, तर पनि उहाँहरूलाई एटलिस्ट अर्कै अब एकछिन स्टेप डाउन गर्नु भनेर बोर्डबाट त्यो खालको डिरेक्सन आउँछ। एक अम, हिसाबले राम्रो छ है त्यो। हाम्रो नेपालमा हजुर। चाहिँ मान्छेहरूले नेपाली वर्ल्डमा चाहिँ उसले गल्ती गरे पनि सधैँ नै बस्छ, बरु उसले तन आइज मेरो चर्च मैले सुरु गरे भनेर भनिदिन सक्छ। हजुर। तर त्यहाँ चाहिँ एडमिनिस्ट्रेसन टिम सजिलो छ, बलियो छ, उसले चाहिँ तिमी आउट भनेर भन्न सक्छ। र अनि त्यो कुराबाट चाहिँ हामीले नेपालमा पनि सिक्नु चाहिँ राम्रै कुरा हो। मैले पनि त्यही भन्न खोजेको, वेन डु वी नो, हामीले चाहिँ कहिले चाहिँ जान्ने कि अब यो नराम्रो भनेर सिधै क्याटेगोराइज गर्नुभन्दा पनि कुन समयमा चाहिँ त्यो एकदमै राम्रो हुन्छ भने कुन समयमा चाहिँ अब त्यसरी हायर एन्ड फायर सिस्टम चाहिँ नराम्रो हुनसक्छ, त्यो अलिकति डिफ्रेन्सिएट गरिदिनुहोस् न। कुन समयमा चाहिँ हायर एन्ड फायर राम्रो हो, अथवा त्यो बोर्डबाट डिरेक्सन आउनु, फास्टरलाई पनि एक किसिमको अकाउन्टेबिलिटी दिनु, कुन बेला राम्रो हो कुन बेला नराम्रो हो, त्यो अब अलिकति खुलाइदिनुहोस् न हामीलाई। ओके, अब मैले चाहिँ अमेरिकन बिजनेस वर्ल्डकै शब्द हायर एन्ड फायरको कुरा लिएर आएँ। त्यो भनेको जस्तै हुनुपर्ने चाहिँ पास्टरले जब मिनिस्ट्री सुरु गरेपछि रियल हार्ट आउनुको निम्ति हायर एन्ड फायर सिस्टमले अर्का पैसा तलब दिएको कारणले, भारतको दिएको कारणले यस्तोमा चाहिँ रियल कन्सर्न नहोला। उनीहरूको चाहिँ बढी चाहिँ मैले बुझ्दाखेरि चाहिँ काउन्सिलिङ मिनिस्ट्री र पुलपिटबाट प्रचार गर्ने, नेपालको पास्टरहरूले गर्ने पास्टरल मिनिस्ट्री वा नेपाली पास्टर, सायद तपाईँहरू भुटानको व्यक्तिहरू, नेपालको व्यक्ति अमेरिकामा हुनुहुन्छ, तपाईँहरू अमेरिकन हो यद्यपि तपाईँहरूको त डिएनए त नेपाली हो नि, अलिकति फरक छ। उनीहरूको जस्तो भन्दा पनि हाम्रो चाहिँ केयरिङ वास्ता गर्ने बढी त्यो कुरा मैले पाएको छु। अब राम्रा नराम्रा कुराहरू दुवै कुरा छन्। अब कहिले गर्ने, जस्तै नेपालमा पनि कतिपय साम्प्रदायिक चर्चहरू छ, संस्थाहरू, उनीहरूले पनि एक प्रकारले भन्यो भने मैले त्यही कडा शब्द प्रयोग गरेँ, हायर एन्ड फायर एक्ज्याक्टली त नभनौँ, फायर यो अर्थमा त्यो चर्चमा केही वर्ष राखिदिन्छ र उसलाई लिएर आयो उनीहरूको लिडरसिप टिमले, र केही वर्षपछि उसलाई त्यहाँबाट फायर त नभनौँ, उसलाई सिफ्ट गरिदिन्छ। ओके, ताकि त्यो विश्वासी त्यो पास्टरको त्यो चर्चमा नै दह्रो बलियो पकड नहोस्। यदि उसको विश्वासीसँग दह्रो पकड भइराख्यो भने भोलिपर्सि त्यो पास्टर र चर्च मिलेर हाम्रो संस्थालाई छोडिदिन्छ र हामीलाई बाइपास गरेर त्यागिदिन सक्छ भनेर त्यो संस्थाकै डरको कन्ट्रोलिङ स्पिरिटको कारणले गर्दाखेरि हायर एन्ड फायर वा सिफ्टिङ एन्ड लिफ्टिङ जो छ नि, लिएर आउने र उसलाई पोस्टपोन गर्ने कुरा चाहिँ प्राय जसो उसलाई अनुभवको लागि पनि होला, तर त्यो भित्रपट्टिको कुरा त्यसको कनेक्सन त्यहाँ धेरै नहोस्, ताकि हाम्रो लिङ्क हुन पाओस् भनेर पनि त्यो सिफ्टिङ गर्ने काम हुन सक्छ। अनि हायर एन्ड फायरको सिस्टम पछाडि एउटा कुरा चाहिँ त्यो पनि हो, जब त्यो पास्टरलाई कुनै पनि चर्चमा राम्रो तपाईँले पकड बनाइराखेको छ भने अब मण्डलीले उसको कुरा सुन्ने भयो नि त, अनि एल्डरहरू असुरक्षित भयो भने उसले त्यसलाई मन परेन भने, अलिकति मन परेन भने उनीहरूको जो एल्डर स्ट्रङ छ उसले नै लौ यसलाई अब सिफ्ट गरौँ, यो बुढो भयो बहाना बनाएर फायर गर्ने चलन छ। त्यो राम्रो पनि होइन। यदि नैतिकताको कारणले गर्दाखेरि उसलाई फायर गर्छ वा उसलाई स्टेप डाउन गर्छ वा अनुशासनमा कारबाही गर्छ भने ठिक छ, यो कुरा संसारभरि अभ्यास हुन आवश्यक छ। वास्तवमा सबैभन्दा राम्रो कुरा त पास्टर अगुवाहरूले नै मैले यो गल्ती गरेँ त्यसैले म स्टेप डाउन गर्छु केही समयको निम्ति भनेर भन्नु राम्रो छ। अब त्यसको निम्ति विधि विधान पनि भइहाल्छ। त्यसैले सबै कुराको समय छ भन्ने प्रिन्सिपललाई बुझेर यो काम गर्दाखेरि हुन सक्छ। हामीले अहिलेको यो आधुनिक समयमा पास्टर भनेर हेर्दाखेरि हामीलाई त्यो परिचय अथवा पास्टर कसलाई भनिन्छ भनेर हामीले त्यति साह्रो त्यति कठिन पर्छ जस्तो लाग्दैन, किनभने हामीले सजिलै पास्टर्सहरूलाई चर्चमा देख्छौँ। तर बाइबलीयमा पनि जब बाइबलमा हामीले यसलाई देखिरहेको छौँ, यो पनि परमेश्वरले दिनुभएको 5 फोल्ड मिनिस्ट्री मध्ये एउटा वरदान हो। बाइबलबाट पनि केही उदाहरणहरू त्यस्तो पास्टरहरू कोही हुनुहुन्छ त्यो पनि खुलाइदिनुहोस् न, बाइबलमा चाहिँ को हुनुहुन्छ? अब एउटा कुरा चाहिँ भनौँ, तपाईँले नयाँ नियममा प्रेरितको पुस्तकमा हेर्नुभयो भने एक्ज्याक्टली पास्टर वर्ड भन्ने कुरा यो एफिसी
4 अध्यायको 11 पदमा एकचोटि मात्रै प्रयोग भएको छ र प्रेरितहरूको पुस्तकमा ठ्याक्कै पास्टर भन्ने शब्द चाहिँ प्रयोग भएको थिएन। तिनीहरूलाई प्रेरितहरू भनेर भनिन्थ्यो। प्रेरितहरूको सक्सेसरहरूलाई त्यो टिम मिलेर काम गर्थ्यो। अहिले हामीले पास्टर भन्छौँ, तर त्यो बेलामा चाहिँ मण्डलीमा एल्डरहरू नियुक्त गर्ने भनेर भनिन्थ्यो, अगुवाहरू। एकजना व्यक्ति हुँदैन, ताकि टिममा सबैको आँखा टिममा हुन्थ्यो। अनि अहिले चाहिँ धेरैको आँखा मण्डलीको एकजना व्यक्तिमा मात्रै भइरहेछ नि। अब त्यो विषयमा मैले गएको हप्तामा अर्को एपिसोडमा कुराकानी गरिसकेका छौँ। 300 वर्ष 312 देखि त्यो सिस्टम कसरी मण्डलीमा बिग्रिँदै गयो। बिसपबाट पापासीबाट पोप, अनि त्यो पोपहरू ढलेपछि त्यो लिडरसिप चाहिँ अब बढी पास्टर मात्रै हाइलाइट भयो। हुनुपर्ने चाहिँ 5-4 नै त्यो टिम, ब्याक टु द बाइबल भन्छ नि मान्छेहरूले, त्यो नै रिफर्मेसन हुनुपर्ने थियो। तर धेरै हाइलाइट चाहिँ पास्टर मात्र भइदियो। त्यसैले परमेश्वरको चाहना चाहिँ यो बाइबलमा अब तर जतनलाई, फ्लकलाई जतन गर्ने व्यक्तिहरू भनेर भन्दा पत्रुसलाई हामीले एउटा पास्टरल हृदय भएको प्रेरितको रूपमा देख्छौँ है। उनको बोलावट चाहिँ विश्वासीहरूको बिचमा, प्रेरितहरूको बिचमा के अरे विश्वासीहरूको बिचमा नै थियो। पावल इभान्जलिस्ट थियो, बाहिरतिर गएर अन्य जातिहरूको बिचमा, तर पनि उसकोमा पास्टरल केयर हार्ट देखिन्छ। उसले चिठी लेख्यो है, पास्टरले चिठी लेखेर वास्ता गर्ने, किनभने त्यो बेलामा यात्रा गर्न सक्दैन थियो, फोन थिएन, सजिलैसँग जान सक्दैन थियो। चिठी लेखेर पठाइदिने चलन पनि थियो। त्यो पनि एउटा पार्ट अफ पास्टरल हार्ट हो। केयरिङ स्पिरिटलाई चाहिँ हामीले देख्न सक्छौँ। अब तपाईँले जब केयरिङ पर्सनहरू घर चर्चहरूमा देख्नुहुन्छ भने त्यो पास्टरल गिफ्ट हो। पद नहोला, उसको पोस्ट भन्न नचिन्ला। जस्तै हाम्रो चर्चमा अब ट्रेडिसनले हाम्रो चर्चमा त हामीले खासै मैले जानी बुझिकन नै सुरुदेखि नै हाम्रो चर्चमा यो अगुवा भन्ने शब्द चलाएका छौँ। मैले हाम्रो चर्चमा पास्टर भन्ने शब्द पनि मैले जानी बुझिकन चलाइनँ, किनभने अगुवाहरू भनेर भन्दाखेरि सबैलाई हेर्न सक्ने भयो। एकजना व्यक्तिलाई नहेरोस् भन्ने मेरो आशयले मैले त्यो शब्द चलाइनँ। तर गिफ्टको हिसाबमा हेर्नु भने पास्टरल गिफ्ट भनेर भन्दाखेरि अब बाहिरको मान्छेले दायाँ बायाँ सुखदेव पास्टर भनेर बुझ्नुहुन्छ, तर हाम्रो चर्चको हिसाबमा मैले राम्रोसँग हेर्ने हो भने मेरो श्रीमती चाहिँ वास्तवमा हाम्रो चर्चको वास्ता गर्ने अलिकति बढी पास्टरल गिफ्ट भएको, वास्ता भएको, पर्सनल कन्सर्न भएको व्यक्ति हो। उसलाई कसैले पनि पास्टर भन्दैन नेपाली चलनमा। अब मलाई पास्टर भनेर हाम्रो भन्यो भने पास्टर नै भन्थ्यो होला, तर गिफ्टको कुराकानी गर्दैछु मैले, पोस्टको कुराकानी होइन है। उसकोमा कसैले पास्टर नभने पनि केयरिङ स्पिरिट उसकोमा एकदमै राम्रो छ। अहिले मेरो छोरा बुहारीहरूले पनि जवानहरूलाई केयर गर्ने कुराहरू गरिराखेको छ। यद्यपि मान्छेहरूले उनीहरूलाई पास्टर भनेर भन्दैनन्, तर त्यो सुसुप्त अवस्थामा पास्टरल मिनिस्ट्री प्रतिको एउटा विकास हुँदै गरेको अवस्था हो। अब त्यस्तै गरिकन अरू व्यक्तिहरू पनि हुन सक्छ, यो प्रकारले बढ्दै जान सक्छ। बाइबलमा हेर्नु भने तिमोथी जो एल्डर भनेर नियुक्त गरिएको थियो, अब त्यो एल्डर भनिएको व्यक्तिहरू नै चर्चको मूलतया पास्टरको रूपमा जतन गर्ने, फ्लकलाई जतन गर्ने व्यक्ति हो। येशू प्रभुको आफ्नो भाइ याकुब प्रेरित हो, तर यरुसलेमको चर्चमा मूल अगुवाको रूपमा फ्लकलाई जतन गरेर बसिराख्नु भयो हैन। त्यस्तै गरिकन तिमोथी पनि एउटा राम्रो पास्टर हृदय भएको व्यक्ति हो। उसले सिकाउने, तालिम दिने, अरूलाई वृद्धि गराउने काममा यस्ता व्यक्तिहरू लागिराखेका हुन्छन्। त्यसैले अहिलेको अवस्थामा पास्टरहरूकोमा चाहिँ कल्चरली स्पिकिङ भनौँ न, चर्चको ट्रेडिसनको कारणले चर्चको मुख्य व्यक्तिको रूपमा देखा पर्यो। त्यसैले अहिलेको अवस्थामा झन् पास्टरले चाहिँ अध्यक्षको रूपमा, बुवाको रूपमा अरू गिफ्टलाई पनि परिचालन गर्ने, उत्साह दिने, एउटा उत्साहको शब्दहरू बोलेर, प्लेटफर्महरू दिएर, ढोकाहरू खोलिदिएर, कनेक्ट गराइदिएर पनि यसरी उत्साह दिँदै अगाडि बढ्न सकिन्छ। त्यसैले पास्टरल गिफ्ट चाहिँ चर्चको पुलपिटबाट मात्रै व्यक्त हुन्छ भन्ने कुरा छैन। त्यो कुरा विभिन्न व्यवहारिक तवरले व्यक्त गर्न सकिन्छ। पोस्टबाट होस् एउटा कुरा, तर व्यवहारिक जीवनबाट गर्ने अर्को कुरा हो। हजुर, तपाईँलाई धेरै धन्यवाद यी विविध कुराहरूलाई सरल तवरले प्रस्तुत गर्नुभयो। मैले दर्शकहरूप्रति अलिक ध्यान केन्द्रित गर्न चाहेँ। अहिलेसम्म हामीले प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू र पास्टरहरूको विषयमा सुनिसकेका छौँ। हामीले पहिलो प्रेरितहरू र अगमवक्ताहरू चाहिँ हाम्रो अघिल्लो भिडियोमा बनाएर हालिसकेका छौँ। यो समयमा जब तपाईँले यो युट्युबमा हेर्नुहुन्छ त्यो भिडियोहरू अलरेडी पब्लिस भइसकेको हुन्छ, त्यसैले तपाईँले हाम्रो च्यानलमा गइकन त्यो भिडियोहरू हेर्न सक्नुहुनेछ। अनि त्यो भिडियोमा विभिन्न कुराहरू, हिस्ट्रीको कुराहरू पनि गरिएका छ, विभिन्न कुराहरू छ।
त्यसमा हामीले पनि क्रिस्चियन हिस्ट्री भन्ने एउटा भिडियो बनाएको छौँ, एनिमेसनमै छ, त्यो पनि तपाईँहरूले भेट्न सक्नुहुनेछ। त्यो हिस्ट्रीमा विविध कुराहरू छ जुन कुराहरू हामीले रिसर्च गरेका छैनौँ, त्यसमा विभिन्न डिटेल्सहरू उहाँले प्रस्तुत गर्नुभएको छ। त्यो उहाँले जान्नु भएको कुराहरू त्यो हामीले अहिले रिसर्च नगरेको कारणले त्यो कति कुराहरू हामीलाई डबल चेक गर्न पनि सकेका छैनौँ। त्यही भएर जसरी उहाँले प्रस्तुत गर्नुभएको छ त्यो एउटा एज अ रिसोर्सको रूपमा तपाईँले हेर्न सक्नुहुनेछ। अनि तपाईँहरूलाई लागेको केही प्रश्नहरू छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा लेखिदिनु भएको छ, ताकि हामीले उहाँलाई अर्को नेक्स्ट अरू कुनै समयमा त्यो प्रश्नहरूको उत्तर दिन हामीले आमन्त्रण गर्ने नै छौँ। हुन्छ, हामीले पास्टरहरूसम्म आइपुगेका छौँ। अब अन्त्यको टपिक 5 मिनिस्ट्रीको अन्त्यको टाइटल रहेको छ शिक्षकहरू। हुन्छ, तपाईँले नि यो समय लिइदिनुहोस् न, शिक्षकहरू हामीले कसरी बुझ्न सकिन्छ? पास्टरमा अलिकति एउटा कुरा थपेर म शिक्षकमा जाउँ है त। अघि मैले भुलेँ। पास्टरल मिनिस्ट्री वा पास्टरको हृदयले एउटा कुरा के गर्छ भने यो हराएका भेडाहरूको खोजीमा उनीहरूलाई ब्याकस्लिडन बिलिभर्सलाई फेरि फर्काएर लिएर आउने, स्थापित गर्ने कुरामा पनि पास्टरको हृदयको एकदमै चासो हुन्छ है। जस्तै यीशु प्रभुले 100वटा भेडाहरूमध्ये एउटा हरायो र त्यसलाई खोज्न गयो भनेर उखान भन्नुभयो, कथा भन्नुभयो। अनि पास्टरको हृदय चाहिँ भएको व्यक्तिहरूलाई त ठिक छ, तर किन आएन, किन त्यो भयो भनेर उसलाई फेरि लिएर आउने दिल पनि पास्टरल हृदयभित्र हुन सक्छ। अनि यो चाहिँ प्रेमले असंख्य पापहरू ढाक्दछ अनि उसले क्षमा गर्न सक्छ। तिललाई पहाड बनाउने कोसिस गर्दैन। कहिलेकाहीँ भइगयो नि त, ल ठिक छ आऊ बाबु क्षमा छ भनेर त्यो क्षमा काइन्डनेस को स्पिरिटलाई यो पास्टरल गिफ्ट भएका मान्छेहरूले गर्न सक्छ। अब कहिलेकाहीँ कोही लिडरसिप टिमको व्यक्तिलाई हार्ड लाग्ला, त्यसलाई चाहिँ कडासँग गर्नुपर्छ, तर अर्कोले होइन अलिकति सफ्टली गरौँ न, यसलाई अलि मिलाउँ भनेर त्यो एउटा काइन्डनेसलाई लिएर आउन सक्छ। र त्यसो हुँदाखेरि ब्यालेन्स नै आउँछ। ब्यालेन्सको निम्ति हामीलाई दुवै नै चाहिन्छ। हार्ड साइड अफ लभ पनि चाहियो अनि सफ्ट साइड अफ लभ पनि चाहियो। र पास्टरल हृदय भएको व्यक्तिहरूले चाहिँ सफ्ट साइड अफ लभलाई लिएर आउने, डिस्प्ले गर्ने काम उसले गर्छ। अब टिचरको बारेमा कुराकानी गरौँ है त। शिक्षकलाई यो सिकाउने, पढाउने व्यक्ति, ज्ञानदाता, गुरुको रूपमा हामी भन्छौँ। शिक्षक परमेश्वरको वचनका कुराहरूलाई लिएर आउने काममा चाहिँ गरिराखेको हुन सक्छ। यसलाई डिडेस्को ग्रीक भाषामा प्रयोग गरेको कुरा चाहिँ नेपालीमा एउटा राम्रो कुरा के छ भने शिक्षक भन्ने शब्दलाई चाहिँ गुरु भनिन्छ है। गुरु भनेको एउटा संस्कृत शब्दलाई मैले सापुटी लिएँ। गु भनेको अन्धकार, रु भनेको हटाउनु। त्यसैले शिक्षकले गुलाई रु गर्छ, अर्थात् अँध्यारोलाई, भ्रमलाई, भ्रान्तिलाई, अन्योललाई उसले फालिदिन्छ। अर्थात् उसँग ज्योति हुन्छ नि त, परमेश्वरले दिनुभएको ज्योति छ के भन्ने प्रश्नको उत्तरसँग यो कारणले किन भनेर त्यो हामीले WH क्वेसन भन्छौँ नि, त्यो कुराको धेरै जसोमा उत्तर हुन सक्छ। अब आत्मिक तपाईँले सबैकोमा नहोला, तर कतिपय अवस्थामा छैन भने पनि उसले खोजेर रिसर्च गरेर लिएर आउने कोसिस गर्छ र धेरै जसो वचनलाई बयान गर्ने, वचनको गहिराईमा लैजाने, वचनको व्याख्या गर्ने, व्याख्याकार पनि भनौँ। अनि उसको हाइलाइट चाहिँ जहिले पनि वचनले के भन्छ, वचनको गहिराईमा मान्छेले एक अर्थबाट बुझिराखेको हुन्छ, यसको अर्थ यो हो, यसको सन्दर्भ यो हो, यसको इतिहास यो हो, यसको पृष्ठभूमि यो हो, यो कारणले भनेर उसले बयान गर्छ। र शिक्षाको कारणले गर्दाखेरि अलमल अन्योलहरू हट्छ र यसले एकतामा लिएर आउनलाई पनि मद्दत गर्न सक्छ। अहिले धेरै मण्डलीहरूमा एउटा सैद्धान्तिक तपाईँले शिक्षा नबुझेर पनि त अलमल आएको छ नि त। तैँले यो विश्वास गरे, तैँले पेन्टिकोस्टल, हामी ब्याप्टिस्ट, हामीले बार लगायौँ, पर्खाल लगाइदियौँ। अनि हाम्रो नेपाली समाजमा त, नेपालमा त कहिलेकाहीँ पेन्टिकोस्टल भनेको ग्रुपले के भन्छ भने ब्याप्टिस्ट यिनीहरूले अन्य भाषा नै विश्वास गर्दैन, पवित्र आत्मा नै विश्वास गर्दैन, मान्दैन भनेर भन्छन्। अनि एउटा कुरालाई मात्र मानेन होला, सायद अन्य भाषालाई अभ्यासमा ल्याएन होला, तर पवित्र आत्मालाई नै मान्दैन भनेर भनिहाल्न त मिल्दैन नि। अनि तर ब्याप्टिस्ट भनेको ग्रुपले पनि यिनीहरू हल्ला बढी गर्छन्, यहाँनिर अनुवाद अन्य भाषा बोल्छ, बाइबल अनुसार अनुवाद हुनुपर्छ, त्यसैले अनुवादै गर्दैन, तिनीहरू झुटा हो भनेर भनिदिने पनि कुरा छ। समस्या के भयो, उनीहरूले सही तपाईँले बाइबल जस्तो छ त्यस्तै प्रकारले हेर्नुभन्दा समस्या चाहिँ साम्प्रदायिक चस्मा लगाएर हामीलाई सिकाइएको हुन्छ।
एउटा सम्प्रदायले एउटा कुरा सिकाइदिन्छ, अर्को सम्प्रदायले एउटा सिकाइदिन्छ। त्यसैले मेरो एउटा मान्यता चाहिँ के छ भने साम्प्रदायिक शिक्षा तपाईले पाउनु भएको छ भने तपाईले आफ्नो सम्प्रदायको भन्दा अलिकति फरक सम्प्रदायले के भन्छ त्यो शिक्षा पनि हेर्नुस्, खोज्नुस्, बुझ्नुस् भन्छु, ताकि ब्यालेन्स लिएर आउने काम चाहिँ तपाईले त्यसरी हुन सक्छ। नत्र तपाईलाई सम्प्रदायको भेडा, मान्छेले प्रभु येशूको भेडा बनाउनु भन्दा हाम्रा साम्प्रदायिक मानसिकता बोकेका मान्छेहरूले हामीलाई सम्प्रदायको भेडा, उनीहरूको भेडा बनाउनु खोज्छ। त्यसैले हामीले दिमागलाई प्रयोग गरेर साम्प्रदायिक चस्मा खोलेर हेर्ने, अनि यो व्यक्तिहरूले जो राम्रो विद्यार्थीहरू हुन्छन् त्यो राम्रो विद्यार्थी नै एक दिन राम्रो शिक्षक बन्ने सम्भावना हुन सक्छ। सम्प्रदाय नराम्रो छ भनेर भने होइन, साम्प्रदायिक आत्मा नराम्रो छ। त्यो भनेको के हो? सम्प्रदाय परमेश्वरले आफ्नो ठाउँमा रिफर्मेसनबाट आएका राम्रा कुराहरू हुन्, तर मेरो मात्रै राम्रो, मेरो मात्रै पवित्र, मेरो मात्र अभिषिक्त, अरू सबै भाराबुरी काम नलाग्ने भनेर कसैले भन्छ भने त्यो साम्प्रदायिक आत्मा हो, त्यो घमण्डको आत्मा हो है। आफूलाई मात्रै वरिष्ठ देख्ने, अरूलाई कनिष्ठ देख्ने, त्यो बेठिक कुरा हो। त्यसैले मेरो व्यक्तिगत विचार, जस्तै म एसेम्ब्लिज अफ गड चर्चमा थिएँ, एउटा सम्प्रदाय हो पेन्टिकोस्टल स्ट्रङ, तर त्यहाँको सबै कुराहरूसँग म सहमत भइन, सायद 1% कुरामा। ओके, अनि त्यो कारणले फेरि अलिकति मेरा दाजुहरूले चाहिँ म अलिकति एजीमा मात्र भएर काम गरोस् भन्ने चाहना गर्नुहुन्थ्यो। म अलिकति नन साम्प्रदायिक सबैसँग मिलेर काम गर्न चाहने, अनि हाम्रो क्लास त्यही नै भयो, टक्कर त्यही नै भयो। अनि अन्ततः म काठमाडौँ छोडेर चितवन आएपछि मलाई बाहना पनि राम्रै भयो। काठमाडौँको चर्चलाई छोडेपछि म यहाँ एक प्रकारले स्वतन्त्र रूपमा त्रिएक चर्च, त्रियुन गडलाई विश्वास गर्ने परमेश्वरको सबै व्यक्तिहरूसँग हामी मिलेर काम गर्न चाहन्छौँ र साम्प्रदायिक झण्डालाई उचाल्ने, साम्प्रदायिक शिक्षालाई लिएर आउने विचारमा भन्दा पनि बाइबलले जे भन्छ त्यो कुरालाई हेर्ने र अर्कोले के भन्छ त्यसलाई पनि एनालाइज गरेर वास्तविकता के हो भनेर हेर्ने कुरामा म लागिरहेको छु। त्यसैले हामीलाई शिक्षकहरू चाहिन्छ र परमेश्वरले संसारमा यो सन्तुलित शिक्षाको आवश्यकता अहिले छ र परमेश्वरले मण्डलीमा कतिपय त्यस्ता शिक्षकहरूको दिनुहुन्छ जसको कारणले गहिरो वचनको अर्थ मान्छेले पाउन सक्छ। अब बाइबलमा पावल राम्रो शिक्षक हो, पत्रुस एउटा प्रिचर टाइपको हो भने प्रिचर र टिचर फरक हुन्छ। पत्रुसलाई प्रिचरको रूपमा हामीले देख्छौँ भने पावललाई टिचरको रूपमा देख्छौँ। अपोलोस पनि एउटा राम्रो टिचर हो, बर्नबास पनि एउटा राम्रो टिचर हो बाइबलमा। लुकाले पनि टिचिङ गरेको देखिँदैन, तर उनले जुन सिस्टमेटिकली, ऊ त डक्टर हो, इतिहासकार हो, उनले सिस्टमेटिकली लेख्यो, त्यो लेखेको कारणले गर्दाखेरि हामीले लजिकल माइन्ड लगाएर तर्क वितर्क गर्ने कुराहरूमा पनि यसले मद्दत गर्न सक्छ। त्यसैले कोही चाहिँ राइटिङ टिचर हुनसक्छ, कोही रेडियो टिचर, टेलिभिजनको टिचर हुनसक्छ, अब फरक फरक प्रकारका टिचरहरू पनि हुन सक्छन्। यो कुरा पनि हामीले बुझ्न आवश्यक छ, लेभल अनुसारको टिचर छ है। तर हाम्रो नेपाली समाजमा चाहिँ हामीले कहिलेकाहीँ खिचडी बनाइदिएका छौँ, अनि खिचडी बनाउनु हुँदैन। जस्तै बाल सङ्गतिको शिक्षक छन्, बच्चाहरूलाई छुट्टै पढाउने व्यक्तिहरू तालिम दिएका हुन्छन्। हाम्रो नेपाली समाजमा चाहिँ बुढाबुढीहरूलाई पढाउने हो, जसले गर्दैमै हुन्छ भनेर एकदमै हजुवाको हिसाबमा पठाउने कुरा हुन्छ। अमेरिका युरोपको राम्रो कुरा चाहिँ तालिम दिन्छन्, उनीहरूलाई वेल ट्रेन गरेर पठाउने कुरा। हुन त नेपालमा पनि एलिया प्रधान जस्तो दाजु, आदरणीय दाजु हुनुहुन्छ जसले बच्चाहरूको बिचमा सेवकाई कसरी गर्ने भनेर सेवकलाई तालिम दिने काम गर्नुभयो। त्यस्तै गरिकन टिच मिनिस्ट्री भन्ने पनि छ। त्यसपछि अरू ग्रुपहरू पनि आएको छ र उनीहरूले पनि बच्चाहरूको बिचमा कसरी उनीहरूको मनोविज्ञान बुझेर तिनीहरूलाई सेवा गर्ने भन्ने कुरा सिकाएको छ। यो राम्रो कुरा बच्चाहरूको हुन्छ। टिन एजको शिक्षकहरू पनि हुनसक्छ, त्यस्तै गरिकन फ्यामिली टिचरहरू हुनसक्छ होइन, उनीहरूलाई मात्रै महिला दिदीबहिनीहरूको टिचर हुनसक्छ, पास्टरहरूलाई सिकाउने टिचर हुनसक्छ, प्रेरितहरूलाई सिकाउने टिचर छुट्टै हुनसक्छ, अगमवक्ताहरूलाई सिकाउने टिचर छुट्टै हुनसक्छ, शिक्षकहरूलाई मास्टर टिचर छुट्टै हुनसक्छ, इभान्जलिस्टहरूलाई सिकाउने छुट्टै टिचर हुनसक्छ। त्यसैले एकजना अगमवक्तालाई ल्याएर इभान्जलिस्टिक क्याम्पेन कसरी गर्ने भनेर बोलाएर हुँदैन। अगमवक्ता ऊ राम्रो वचन लिएर आउने व्यक्ति होला, तर इभान्जलिस्टहरूलाई तालिम कसरी दिने, कसरी राम्रो इभान्जलिजम गर्ने भनेर इभान्जलिस्टलाई नै लिएर आउनुपर्छ, जसले जीवनमा गरेको छ, जसकोमा एनोइन्टिङ छ। त्यो कुरा पनि नेपाली मण्डलीले नचिनेको जस्तो लाग्छ है मलाई। हामीले टिचर त भन्यौँ, वक्ता त भन्यौँ, हामीले वक्ता भनेर मात्र भन्यौँ, टिचरको आवश्यक पनि छ। टिचरले ट्रान्सफर्मेसनको निम्ति मद्दत गर्न सक्छ, टिचरले हामीलाई गहिराइमा लगिदिन सक्छ, प्रिचरले इमोसनल्ली एकछिन आगो बालिदिन सक्ला। त्यही बेलामा
तर टिचिङले ट्रान्सफर्मेसन लिएर आउन सक्छ। त्यसैले नेपाली अवस्थामा चाहिँ अब को चाहिँ टिचर को चाहिँ ऊ हो भनेर बुझ्ने अवस्था आएको छ। मैले थाहा पाए अनुसार अमेरिकामा हाम्रो निमा घिसिङ एकजना राम्रो टिचरको रूपमा मैले पाएको छु। हामी एउटै चर्चको थियौँ, त्यो भाइ हामी एउटै चर्चको। अनि भोजराज भट्ट पनि हुनुहुन्छ, अहिले इन्डियामा बस्नुहुन्छ। राम्रो एउटा नयाँ टिचिङको सलिड ब्यालेन्स टिचिङ लिएर आउने अवस्थामा चाहिँ गरिराखेको व्यक्ति चाहिँ त्यो परमेश्वरले लिएर आइराख्नु भएको छ। त्यसैले मण्डलीले चिन्न आवश्यक छ र बिस्तारै हामीले बुझ्न सक्छौँ यो कुरा। हजुर, मैले यहाँ तपाईँलाई अलिकति रोक्न चाहेँ र यहाँनिर मैले एउटा प्रश्न ल्याउन चाहेँ। अहिलेसम्म हामीले हेरिरहेको जसरी शिक्षकले चाहिँ झुठो शिक्षा र सत्य शिक्षा के हो त्यो कुरालाई छुट्याएर मण्डलीमा त्यसलाई शिक्षा दिन सक्छ र सम्प्रदाय कुन सम्प्रदाय कस्तो छ, कतातिर जाँदैछ, सम्प्रदायले के गरिरहेको छ र सम्प्रदाय महत्त्व छ कि येशू महत्त्व हुनुहुन्छ, यो कुरालाई पनि टिचिङले फरक पार्छ भन्नुभयो। र त्यसै गरी फरक फरक लेभलको शिक्षकहरू हुनसक्छ। पारिवारिक शिक्षा परिवारको शिक्षा हुनसक्छ, दिदीबहिनीको शिक्षक हुनसक्छ, दाजुभाइको, त्यसै टिनेजको, बाल सङ्गति, हरेक कुराहरूको टिचर हुनसक्छ। यो सबै कुराहरू हामी यसमा रह्यौँ। अब एउटा प्रश्न यसैमा, हामीले जुन यो शिक्षकको कुराहरू गरिरहेको छौँ, यहाँ हामीलाई परमेश्वरले दिनुभएको अन्तिम जुन 5 फोल्ड मिनिस्ट्रीको अन्तिम पोइन्ट पनि हो। अनि यो टिचर र हामीले आफैले स्टडी गरेर आएको टिचर, सेकुलर टिचर भनौँ, यो टिचरमा चाहिँ के भिन्नता छ र उनीहरूमा परमेश्वरले भन्नुभएको यो शिक्षकको महत्त्व के छ र त्यो शिक्षकको महत्त्व के छ, उहाँहरूको कामको तुलना गर्दाखेरि कसरी यसलाई गर्न सक्छौँ? अवश्य पनि राम्रो प्रश्न। अब अवश्य पनि सेकुलर कलेजमा स्कुलमा पढाउने टिचर र चर्चमा पढाउने टिचरको जो छ त्यसमा फरक के छ, यो कुरा तपाईँले सायद सजिलो उपाय चाहिँ अभिषेकबाट थाहा पाउन सक्नुहुन्छ, प्रकाशबाट थाहा पाउन सक्नुहुन्छ। उसकोमा रियल परमेश्वरबाट कलिङबाट भएको व्यक्ति छ भने उसको हृदयमा हुन्छ, मनमा हुन्छ, सोचपूर्ण रूपमा हुन्छ। उसको कारणले मान्छेहरूले सुन्छ, उनले उसको माग बढ्छ। तर कलेजमा पढाउने अन्य कुराकोमा उसकोमा इन्टेलेक्चुअली मात्रै होला, उसकोमा अभिषेक नहुन सक्छ। ठिक छ, चाहिन्छ, तर उसकोमा त्यो अरूलाई टिचिङ यो रियल टिचरहरूले अरूहरूलाई टिचिङ मिनिस्ट्रीमा पनि बढाइदिन्छ है। त्यो सेकुलर मान्छेले गरिराखेको छ, दिमागी हिसाबले गरेका छन्, उसले मात्रै गर्छ, उसले नयाँ मान्छेलाई मौका दिने प्रयास गर्दैन। ऊ आफैले मात्र मैले गरेँ, मैले यो चिज गर्यो भनेर ऊ खुसी हुन्छ भने रियल गिफ्टेड मान्छेले प्रभुले मलाई दिनुभयो, मैले मात्रै गर्ने होइन, अरूहरूलाई पनि सम्मान गर्नुपर्छ भनेर लिफ्ट गर्ने मानसिकता उसमा हुन्छ। पाउल राम्रो टिचर थियो, पाउलले तिमोथीलाई अगुवा बनायो र तिमोथीलाई टिचरको रूपमा बढायो। त्यसै गरी तिमोथीलाई उसले भनेको छ, तिमीले सिकाउनलाई तिमीले अर्को एकजना योग्य व्यक्तिलाई सुम्पिदेऊ भनेर भनेको छ नि। साँचो आत्मिक व्यक्तिले म मात्रै आयो द बस, पुलपिट मेरो मात्रै पेवा हो भनेर भन्दैन उसले। र कहिलेकाहीँ आफ्नो नातेदारलाई मात्रै दिने चलन हुन्छ नि, साँचो आत्मिक अगुवाले नातादारलाई मात्रै गर्ने कोसिस गर्दैन। उसले तिमी नाता नपरे पनि तिमी मेरो आत्मिक छोराछोरी हो, सबैलाई म दिन्छु भनेर उसले मौका दिने काम गर्छ। रियल टिचरले नेचरल कुराले दिमागी कुराले गरेको छ भने उसले गर्न सक्छ, नराम्रो कुरा भएन। तर फरक ऊ ब्रड विचारको हुन्छ, उसकोमा प्रशस्त आत्मिकी फल, अझ गलाती 5 अध्यायको 22 पदका कुराहरू हामी देख्न सक्छौँ। उसकोमा प्रेम, आनन्द, शान्ति, आनन्द, प्रेम छ परमेश्वरप्रति, परमेश्वरको वचनप्रति, टिचिङ मिनिस्ट्री पछि अरू व्यक्तिहरूलाई पनि लिफ्ट गर्ने कुराहरूप्रति प्रेम छ, शान्ति छ। उसको कारणले शान्ति आउँछ, आनन्द लिएर आउँछ आफैमा, अरूहरूसँग पनि आनन्द, उमङ्ग, इन्जोय, परमेश्वरको जोय अफ द लर्ड चाहिँ उसको कारणले गर्दाखेरि आउन सक्छ, फ्रिडम लिएर आउन सक्छ। अभिषेकले जुवाहरू तोड्छ भनेको छ नि, आई ओपनिङ हुन्छ, त्यो कुरा हुन सक्छ। अनि प्रेम, शान्ति, आनन्द, दया, धीरज, भलाइ, नम्रता, संयम र विश्वासयोग्यता, यो कुरा इन्टरनल फ्रुट पनि फ्रुटहरू जीवनमा प्रशस्त देखिएको हुन्छ। तर अरूको व्यक्तिहरूलाई तपाईँले हेर्नु भने त्यो पुलपिट उसले अरूलाई दिनु पर्यो भने उसलाई रिस उठ्छ, ऊ यति असुरक्षित हुन्छ, ला अब यसले मेरो स्थान लिने भयो। सेकुलर माइन्डसेट, अभिषेक नभएका मान्छेहरूले सोच्ने तरिका, मेरो स्थान यसले लिने भयो, वा त्यसको टिचिङ नसुन, त्यसकोमा नजाऊ,
यस्ता असुरक्षित विचारहरू आइदिन सक्छ, तर उसले अरूहरूलाई पनि अस्तित्वलाई स्वीकार गरेर यो अगाडि जान्छ। परमेश्वरले यी दिनहरूमा चाहिँ हामी एकलकाटे भएर होइन, ग्रुपमा मिलेर जाउँ भनेर भनिराख्नु भएको। अब म सानो उदाहरण दिउँ। वर्षौँ अगाडि हाम्रो चर्चमा म पढ्दै गर्दाखेरि एकजना साथी हुनुहुन्थ्यो। उहाँ र म झन्डै झन्डै रुममेट थियौँ। उहाँले म्याथ सिकाउनुहुन्थ्यो, म्याथको एकदमै राम्रो टिचर। म चाहिँ अरू विषय पढाउँथेँ, नेपाली, इङ्ग्लिस, साइन्स, अन्य कुराहरू गर्ने। हाम्रो टिम, म चाहिँ म्याथमा एकदमै कमजोर। हामी दुवैजना टिचर हो, बाहिर फिल्डमा हाम्रो बच्चाहरूलाई हामीले पढाउँथ्यौँ, स्कुलको भनौँ न। तर परमेश्वरले दुवैजनालाई त्यो फिल्डकोबाट अनुभव दिनुभयो, त्यसबाट अनुभव हुनसक्छ। तर मैले पछि के देखेँ भने म बढी त्यो बाहिरको स्कुल कलेजमा पढाउने कुरा त्योमा भन्दा, त्यो सेकुलर भन्दा म बढी आत्मिक तवरले परमेश्वरको शिक्षा बोलाउनुको निम्ति बोलाइएको हुँ भन्ने कुरा मलाई महसुस भयो र परमेश्वरले मलाई टिचिङ दिन थाल्नुभयो र मैले आफैले टिचिङ गरेँ। अर्को एउटा रियल एनोइन्टेड टिचरको एउटा विशेषता के हो भने उसले टिचिङहरू, पाठ्य पुस्तकहरू डेभलप गर्छ। अरू टिचरहरूले उसले बनाएको कुरालाई लिएर साभार गरेर पढाउला, तर टिचरहरूले, परमेश्वरले उसलाई टिचिङ दिनुहुन्छ र उसले किताब लेख्न सक्छ। उसले आफैले क्रिएट गरेर, त्यसलाई कम्पाइल गरेर, त्यो कुरालाई अध्ययन अनुसन्धान गरेर किताबहरू लिएर आउन सक्छ। रियल टिचरहरूमा एउटा क्षमता चाहिँ यो पनि हुन्छ। हुन त सबै रियल टिचरले किताबै लेख्छन्, पाठ्य पुस्तक बनाउँछन् भन्ने छैन, तर उसकोले त्यो किताब आफ्नो नोटमा प्रभुले दिनुभएको प्रकाशलाई हेर्ने हो भने त्यो नै कालान्तरमा टिचिङ पुस्तकहरू बन्न सक्छ। संसारमा तपाईँले हेर्नु भने चाहे क्याम्पस क्रुसेड फर क्राइस्ट एकजना टिचर हुनुहुन्थ्यो, उहाँ इभान्जलिस्ट हो। उहाँले फोर स्पिरिचुअल ल भन्ने किताब लेख्नुभयो र सारा संसारमा गयो 100 भन्दा बढी किताब उहाँले लेख्नुभयो है। टिचर हो उहाँ, मास्टर टिचर। उहाँको कारणले धेरै मान्छेले, लरेन कनिङहामले पनि किताब लेख्नुभयो। त्यो टिचिङ संसारमा छ। संसारमा अरू पनि थुप्रै व्यक्तिहरू परमेश्वरले दिनुभएको छ जो प्रकाश उनीहरूले लेख्छन् अनि त्यो पुस्तक बन्छ र त्यही किताब पढेर मान्छेहरू आशिषित हुन्छन्। बाइबल स्कुल कलेजमा जो अहिले टेक्स्ट बुकहरू छ त्यो कुनै एउटा टिचरको एनोइन्टिङमा परमेश्वरले दिनुभएको प्रकाश उसले लेखे। हाम्रो अर्ली चर्च फादर्सहरूले त्यो किताब लेख्यो नि, उनीहरूको टिचिङलाई लेख्यो अनि त्यही कुरा अरूहरूले पढाउने त हो नि। त्यसैले त्यो कुरा आज पनि हुनसक्छ र फरक चाहिँ सायद मैले धेरै कुराहरू भने। र मेरो साथी, त्यो अर्को साथी जो म्याथको पढाउने, अहिले पनि उहाँले सोसियल सेवामा अन्य कुरामा गरिराख्नु भएको छ। तर दुवैजना साथीहरूमध्ये मलाई मोर अफ बाइबल टिचरको रूपमा नै मान्छेले चिन्न थाल्यो। उहाँ सेकुलर फिल्डमा, सोसियल कुरामा राम्रो हुनुहुन्छ। त्यसैले कलिङ चाहिँ बुझ्न आवश्यक छ, परमेश्वरको कलिङले, र तपाईँले त्यो कुरा सायद जीवनमा देख्न सक्नुहुन्छ। उनीहरूकोमा प्यासन पनि हुनसक्छ र हामीलाई एकअर्काको पनि सहायता चाहिन्छ है, हामीलाई एकअर्काको मद्दत चाहिन्छ। अनि यसरी नै जस्तै मलाई टिचिङ गर्नको निम्ति मेरो पास्टरले मौका दिनुभयो। नेगेटिभली हेर्ने भने गनगन गर्न सक्छु मैले, तर पोजिटिभली हेर्ने भने कम्तीमा पनि गरिब, दुखी, उत्पीडित भनिएको ग्रुपलाई, जहाँ चाहिँ मुतहरू फोहोर थियो, त्यो ग्रुपको भयो भने जिम्मा त दिनुभयो नि त। अनि मेरो टिचिङ चाहिँ त्यहाँबाट सुरु भयो क्या। त्यसैले उहाँले मलाई ट्रेनिङमा पठाउनु भयो भनेर मैले पोजिटिभली हेर्छु। सायद अब नेगेटिभली हेर्ने भने मैले गनगन गर्न सक्छु, आफू चाहिँ राम्रोमा गर्ने बुढा, अनि मलाई चाहिँ त्यस्ता थाङ्नेहरूकोमा पठाउने भनेर मैले गनगन गरिनँ। तर त्यो नै मेरो ट्रेनिङ पिरियड भयो होइन। त्यसैले बाहिरको नलेजलाई पनि हामीले जो सिकेका छौँ त्यो प्रिन्सिपललाई पनि ल्याएर गर्न सक्छौँ। तर अभिषेक र परमेश्वरको बोलावट महत्त्वपूर्ण कुरा हो। त्यो कुरा बुझेर तपाईँले मन र हृदयमा भएका कुराहरूलाई सेयर गर्नु पर्ने हुन्छ। अब टिचरको लागि पनि तालिम लिन सकिन्छ, अवश्य पनि बिब्लिकली पनि लिन सकिन्छ र सेकुलरली पनि लिन सकिन्छ। कहिलेकाहीँ त्यही कुरालाई प्रयोग गर्न मिल्छ। जस्तै सानो उदाहरण दियो, पावलको बारेमा, ऊ गमलियलको चरणमा सेकुलर फिल्डमा धेरै स्कलर हो, उसले टन्नै पढाएको थियो नि त सेकुलर हिसाबले, शास्त्रीको हिसाबले। तर परमेश्वरले उसलाई प्रेरितको पुस्तक 8-9 अध्यायमा आएर दरो एउटा इन्काउन्टर गर्नुभयो र अब त्यो भित्र कुरा, यहाँको कुरा 1 फिट तल झर्यो र ब्यालेन्स भएर उसले लिएर आयो। त्यस्तै गरेर मोसालाई एकछिन विचार गरौँ। मोसा पनि एउटा राम्रो टिचर हो बाइबलमा, तर उसले त्यो टिचिङ, त्यो स्किल, त्यो कुरा कहाँ सिकेको थियो? उसले दरबारमा सिकेको थियो। के दरबारको मान्छेहरू क्रिस्चियन थियो? अन्य जातिहरू थियो, तिनीहरू मूर्ति पूजकहरू थियो। उसले त्यहाँ सिकेको लेख्न, बोल्न, सबै एडमिनिस्ट्रेसन कुराहरू उसले त्यहाँ सिकेको थियो। तर उसले परमेश्वरको राज्यमा ल्याएर त्यो इन्काउन्टर पछि, त्यो अभिषेक पछि, त्यो बोलावट पछि उसले त्यसलाई, त्यही नलेजलाई
प्रयोग गरेर लेख्यो, पेन्टाटुक लेखिदियो। उसले कहाँ लेख्न सिकायो? दरबारमा सिकायो। उसले बोल्न कहाँ सिकायो? दरबारमा सिकायो। उसले एडमिनिस्ट्रेसन कहाँ सिकायो? नेचुरली स्पिकिङ दरबारमा सिकायो। त्यसैले सेकुलर कुरालाई प्रयोग गर्दा आपत्ति छैन, यदि हाम्रो हृदय शुद्ध छ, हामीले शुद्ध मनले परमेश्वरको राज्यको वृद्धि र मानव जातिको भलाइको निम्ति यी कुरा प्रयोग गर्छौँ भने द्याट इज ओके, नो प्रब्लम, र हामीले तिनीहरूलाई पनि मौका दिनु राम्रै हुन्छ। सारांशमा अलिकति मैले यसलाई जोड्नु पर्दाखेरि, यदि म गलत भयो भने तपाईँले मलाई सच्याउनु होला। यसलाई म भन्नु पर्दाखेरि जसरी अब जुन पनि हामीले सेकुलर टिचरहरू हेर्छौँ, जति पनि हामीसँग बिब्लिकल अथवा बाइबल भन्दा बाहिरको शिक्षाहरू हामीसँग छ भने त्यो व्यक्तिले सहजै बाइबल शिक्षक अथवा यो शिक्षक जुन चाहिँ हामीले यहाँ एफिसी 4:11 मा भनिरहेको शिक्षकको काम चाहिँ उसले गर्न सक्दैन जबसम्म उसँग अनोइन्टिङ छैन। यही भन्न खोज्नु भएको होइन। यदि परमेश्वरबाट आवश्यक हामीसँग छैन भने चाहिँ यो शिक्षकको काम चाहिँ हामीले गर्न सक्दैन। हो, हामी शिक्षक चाहिँ हुन सक्छौँ, हामीले अरू सेकुलर टिचिङ चाहिँ गर्न सक्छौँ, तर परमेश्वरको वचन सिकाउने अनि उहाँको गोठालाहरूलाई देखरेख गर्ने कुराहरूमा शिक्षा दिने कुराहरू चाहिँ त्यो कुरा चाहिँ परमेश्वरबाट मात्रै आउनुपर्छ। उहाँबाट आयो भने मात्रै यो शिक्षकको काम चाहिँ हुन सक्छ। यो शिक्षकको भिन्नता मैले त्यो चाहिँ हाम्रो दर्शकहरूलाई बुझाउन खोजेको मात्रै हो। अवश्य पनि तपाईँको कुरामा म जोड दिउँ। यो एउटा किस्सा सुनेको थिएँ मैले। एकजना अमेरिकाकै एकजना साइन्टिस्ट जसले चाहिँ टप साइन्टिस्ट हो, बेला बेलामा लेक्चर गर्न गइराख्ने गाडीमा। अनि जहिले पनि अब सायद मैले 5-fold मिनिस्ट्री यो टिचिङ गरिरहेको छु नेपालमा सिरिज, मेरो कोही कोही श्रोता हुनुहुन्छ, मैले जुन कुरा सिकाएँ ती व्यक्तिहरूले नेपालमा एक्ज्याक्टली सिकाउने व्यक्तिहरू भइसकेका सक्छ। ओके, सुनेकोबाट सिकेर गर्ने। अनि त्यस्तै नै त्यो साइन्टिस्टको कुरा चाहिँ सुन्दा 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 ड्राइभरले चाहिँ कण्ठ गरेछ। एक दिन साइन्टिस्टलाई भनेछ अरे क्या, सर मलाई यो क्लास लिन दिनुहोस्, म पढाइदिन्छु आज यो नयाँ ग्रुपलाई। अनि अब दुबईको ड्रेस उस्तै छ, पर्सनली नदेखेको मान्छे। अनि यो साइन्टिस्टले दियो अरे, ल सक्सेस भने ल भन्, आफूलाई भन्न लाए, भने एक्ज्याक्टली भने ल आज म थाकेँ पनि तैँले गर भनेर। अनि साइन्टिस्ट सक पर्यो, ऊ कुरामा बसिया छ तर मान्छेले चिनेको छैन। यस्तो राम्रोसँग लेक्चर दियो, सबै सिद्धियो। केही विद्यार्थीहरूले प्रश्न गर्यो अरे क्या, सर यो चाहिँ कसरी के हो भनेर भन्दाखेरि खिस्सा रमाइलो। अनि उसलाई अब उत्तर त थाहा छैन, अब के भन्ने। अनि उसले के भन्यो भने, यो त कति साधारण कुरा नि, मेरो ड्राइभरले पनि यसको उत्तर दिन सक्छ, ल तपाईँले उत्तर दिनु त भनेर त्यो रियल साइन्टिस्टले आएर पछि उत्तर दियो अरे क्या। खिस्सा भयो पनि भन्न खोजेको कुरा, जसले सुनिराखेको छ, अरूबाट सुनेर अरूबाट हेरेर पनि हुबहु त्यो गरिदिन सक्छ नि। उखु चपाएर खानु एउटा कुरा हो, अरूले काटेर ताछेर लाउ बाबु भनेर खर्नु पनि खानु नै हो नि। त्यसैले आफ्नोबाट आएको र अरूबाट आएको कुरा चाहिँ देख्न पनि सकिन्छ। हृदयबाट आएको प्यासनेटली हुन्छ, परमेश्वरबाट आएको कुरालाई मलाई लाग्छ चिन्न सकिन्छ। हुन त अब चिन्न सकिन्छ भनेर मैले मेरो अनुभवको आधारमा भनिरहेको छु सायद, तर सर्वसाधारण मान्छेहरूलाई त्यो चिन्न बुझ्न चाहिँ अलिकति गाह्रो लाग्छ। अब यो कुराको निम्ति सामान्य रूपमा 4वटा स्रोतबाट मान्छेहरूले यो डिसर्निङ अफ द स्पिरिटको कुरालाई अलिकति जोडे। टिचरसँग यो कुरा हुन आवश्यक छ र सायद श्रोताहरूसँग पनि हुन आवश्यक छ। 4वटा स्रोत आत्माहरू छ संसारमा। त्यो 4वटा आत्मा भनेको एउटा त डेफिनेटली परमेश्वरको आत्मा हो। मान्छेले परमेश्वरको आत्माबाट परमेश्वरको मूल्य मान्यताका कुराहरू लिएर आउन सक्छ। बाइबलले जे भन्छ उहाँको इच्छा उद्देश्य अभिप्रायलाई उसले परमेश्वरको आत्माबाट लिएर आउन सक्छ एउटा संसारमा। अर्को कुरा छ भूतात्मा पनि छ। कहिलेकाहीँ भूत आत्माको कुराबाट पनि चर्चमा विचारहरू आइदिन सक्छ। बाइबलमा गहिराइमा हामी जान सक्दैनौँ। जिजेबलको स्पिरिट भनेर भनिन्छ, बालामको आत्मा भनिन्छ प्रकाशको पुस्तकमा। अर्थात् मण्डली भित्रै त्यो हो, भेडा हो तर भित्रपट्टि बुवासो हो हैन। त्यसैले यस्तोले चाहिँ झुटा शिक्षा झुटा विचारहरू मण्डलीलाई बिगार्ने भत्काउने अनि यस्तो कुराहरूमा चाहिँ गलाती 4:11 पद के अरे गलाती 5:22 पद ले पनि मद्दत गर्न सक्छ। भित्रपट्टि उसको फल देखिन्छ, जाँच्ने कसी भने त्यो। त्यसैले भूतको कुराहरू उसलाई चाहिँ मैले भूतको कुरा ल्याएको छ भन्ने लाग्दैन होला, तर कालान्तरमा भूतसँग सहमत भएर उसले ती कुरा ल्याएको हुन सक्छ। त्यही कारणले हामीले इतिहासलाई पनि बुझ्न जान्न आवश्यक छ। मैले यही टिचिङ गर्दाखेरि पनि के भनेको थिएँ भने
यो फाइभफोल्ड मिनिस्ट्री चाहिँदैन, प्रेरित चाहिँदैन, अगमवक्ता चाहिँदैन, अहिले त पास्टर मात्रै हो भन्ने कुरालाई मैले एउटा शब्द गएको हप्तामा दोहोऱ्याएको थिएँ। त्यो हुनु भनेको भूतसँग सहमति हुनु हो भनेर पनि भनेको थिएँ। अब किन भनेर बयान गर्नु पर्यो भने म पहिला पनि बताएको थिएँ, अर्को एउटा छुट्टै एपिसोडमा पनि आउन सक्ला। तर संसारमा झुटा शिक्षाहरू, भूतात्माका शिक्षाहरू पनि चर्चभित्र प्रवेश गरेको छ। यो कारणले गर्दाखेरि नै हामी बाइबलका विद्यार्थीहरूले चाहिँ वचन अध्ययन गर्नुपर्छ, छान्नुपर्छ, हो कि होइन, यो बिब्लिकल छ कि छैन। मेरो सम्प्रदायसँग नमिलेको कारणले गर्दाखेरि यो झुटा शिक्षा हो भन्ने होइन, हामीले ब्रड पिक्चरबाट हेर्ने हो र त्यो कुरा गर्न आवश्यक छ। तेस्रो कुरा छ, अब कहिलेकाहीँ स्वर्गदूतहरूलाई पनि आत्माहरू हुन्, स्वर्गदूतहरूलाई यो प्रोफेटिक मिनिस्टरहरूले स्वर्गदूतको उपस्थिति देख्न सक्छ, दर्शन, विभिन्न कुराहरू हुन सक्छ, तर त्यो वचनसँग म्याच चाहिँ हुनु पर्यो। र अर्को एउटा सोर्स छ, मान्छेको पनि आत्मा छ, मान्छेको आत्मा छ। त्यसैले कहिलेकाहीँ त्यो कुरा मान्छेको आफ्नो मनगढन्ते आत्मा, विचार, भावनाबाट पनि आएको हुन सक्छ, उसको आफ्नो लजिक, तर्क गर्न सक्छ, अनि त्यहाँ चाहिँ त्रुटि हुन पनि सक्छ, किनभने मान्छेको विचार सिद्ध छैन, हैन। अनि सिद्ध नभएको कारणले गर्दाखेरि उसको आफ्नो विचार होला, तर्क वितर्कका कुराहरू हुन सक्छ। जस्तै यही कारणले गर्दाखेरि त्यो विचार बढी भयो भने झुटा शिक्षा हुन सक्छ। जस्तै त्रिएक परमेश्वरको बारेमा बाइबलले बताउँछ भने एउटा मण्डलीमा ग्रुप आउन थाल्यो, होइन, पिता चाहिँ ठुलो, जेहोवा विटनेस, जेहोवा मात्रै बाउ चाहिँ ठुलो हो भनेर कुरा गर्न थाल्यो। अन्तमा तिनीहरू झुटा शिक्षा भयो, मानवबाट सुरु भयो, तर शैतानको कुरा त्यसमा मिसिदिन्छ र कल्ट ग्रुप, अहिले माता परमेश्वर भनेर ग्रुप आएको छ, होइन। विशेष कोरियाबाट झुटा शिक्षाहरू धेरै आउन थालिरहेछ। कोही यसु आइसक्नु भयो भने चाइनामा चाइनिज जिजस भन्ने कुरा लिएर आएको थियो। त्यसैले जाँच्ने काम चाहिँ धर्मशास्त्रबाट हुनु पर्यो र कुनै नयाँ कुरा, नौलो कुरा सिक्यो भने त्यो ठिक र बेठिक भन्नुभन्दा पहिला आफ्ना अगुवाहरूसँग पनि स्टडी गर्ने, छलफल गर्ने, मिल्छ भने सोसियल मिडियामा, नेटवर्कमा पनि हेर्ने, फाइन्ड आउट गर्ने, अनि त्यसपछि निष्कर्षमा जानु राम्रो हुन सक्छ। फलानु व्यक्तिले आत्मिकी सुन्दैमा यो अगमबाडी गर्यो वा यो भन्यो भन्दैमा त्यसलाई स्वीकार गरिहाल्नुभन्दा पनि चेक गर्नु पनि राम्रो कुरा छ। बाइबलले हामीलाई जाँच गर भनेको छ, सबै आत्माको पत्यार नगर, जाँच भनेको छ नि। जाँच्ने काम हाम्रो हो। आजभोलि त सोसियल मिडियाको कारणले धेरै सजिलो छ नि जाँच्नलाई। नेटमा गयो, रिसर्च गर्यो, फाइन्ड आउट गर्यो, विभिन्न विचारहरू त्यहाँबाट निस्किन सक्छ। हुन्छ, धेरै धेरै धन्यवाद। फेरि पनि हामीले विशेष त पञ्चदलीय मिनिस्ट्रीको विषयमा गहिरिएर कुरा गऱ्यौँ, कति टपिकहरू हामीले धेरै गहिराइमा पुग्यौँ भने कति त्यसरी सर्फेसमै कुरा गऱ्यौँ। तर रिगार्डलेस हामीले 5वटा टपिक हामीले यहाँ यो भिडियोद्वारा प्रस्तुत गरिसकेका छौँ, यो भिडियो अथवा यसको सिरिजद्वारा प्रस्तुत गरिसकेका छौँ। अब आई थिङ्क अहिले अब चाहिँ हामी हाई लेभलमा कुरा गऱ्यौँ, ओभरभ्यूमा कुरा गऱ्यौँ 5वटा मिनिस्ट्रीको विषयमा। प्रश्न म तपाईँलाई एउटा सोध्न चाहेँ, अनि त्यो प्रश्न चाहिँ के एउटा मान्छेलाई मोर देन वान गिफ्टिङ हुन सक्छ? भन्नुको मतलब एउटा मान्छे शिक्षक अनि फेरि प्रेरित पनि हुन सक्छ कि सक्दैन, कस्तो लाग्छ? छोटो उत्तर हो भने सक्छ, इट्स पोसिबल। त्यसको उदाहरण येशू प्रभु आफै नै मल्टी गिफ्टेड हुनुहुन्थ्यो। प्रेरित पनि हो, शिक्षक पनि हो, पास्टर पनि हो, अगमवक्ता पनि हो, प्रचारक पनि हो। ओके, पावल पनि एक्ज्याक्टली त्यो कुरा देख्न सकिन्छ। लौ त भन्यो भने प्रेरितीय गिफ्ट भएका मान्छेहरूकोमा यो मल्टी गिफ्ट देखिन सक्छ, अलराउन्डर त्यो कुरा हुन सक्छ। थोरै व्यक्तिहरूलाई त्यो कुरा हुन सक्छ, परमेश्वरले उसलाई त्यो अनुग्रह दिनुहुन्छ, हुन सक्छ। धेरै धन्यवाद। भनेपछि हामीले जति पनि अर्को एउटा कुरा अन्तिममा, जति पनि हामीले अस्तिको अथवा पहिलो भिडियो हाम्रो जुन कुराकानी गऱ्यौँ फर्स्ट एपिसोडमा हामीले प्रेरितको, अगमवक्ताको विषयमा कुराकानी गऱ्यौँ। आजको यो भिडियोमा हामीले प्रचारकको विषयमा, अनि त्यसै गरी हामी पास्टर्सको विषयमा र शिक्षकहरूको विषयमा कुराकानी गऱ्यौँ। नेपाली क्रिस्चियन स्कुलको एउटा मुख्य उद्देश्य के पनि हो भने हामीले वर्षकै जति पनि हाम्रो दाजुभाइ मित्रहरू जतिजना हुनुहुन्छ उहाँहरूले बाइबलको सही सिद्धान्त, बाइबलको सत्यतालाई चाहिँ जस्ताको तस्तै तपाईँहरूमाझ पुर्याउनु हो। त्यसैले यदि कहीँ कतै त्रुटि तपाईँहरूले देख्नुभयो भने हामीलाई तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हामी यो भन्न चाहन्छौँ र हामी यो स्वीकार गर्न चाहन्छौँ कि
हामी पनि मानिस छौँ, हामी पनि त्रुटि हुन्छ, हामी पनि असिद्ध छौँ, हामी पनि सिद्धताको मार्गमा अगाडि बढिरहेको छौँ। त्यसैले तपाईँले कमेन्ट बक्समा तपाईँको प्रश्न, तपाईँको जिज्ञासा तपाईँले लेख्न सक्नुहुन्छ। र यदि हामीले अहिले यो विषयहरूलाई 5वटा विषयहरूलाई हामीले डेप्थमा जान सकेनौँ, यसलाई हामीले माथि माथि मात्र कुराकानी गरेको छौँ, तर आगामी दिनहरूमा हामीले यो शिक्षा लगायत अरू पनि धेरै सब्जेक्टहरू छ, त्यसलाई पनि हामी ल्याउने प्रयास हामी गरिरहेको छौँ र हामीले धेरै कुराहरूलाई अगाडि बढाइरहेको छौँ। तपाईँहरूले हाम्रो लागि प्रार्थना गरिदिनु होला। र हाम्रो आगामी एउटा एनिमेसनको भिडियो आउँदैछ एज्रा र नेहेमियाको, तपाईँले त्यसलाई पनि हेर्न सक्नुहुन्छ। बिब्लिकल हामीले बाइबल बुक्सहरू निकालिरहेको छौँ र त्यस पछाडि एस्तरको पुस्तकको पनि काम भइरहेको छ। र फेरि पनि म ब्याक टु यसैमा आएँ र अन्तिममा यो समय म फेरि पनि सुखदेव सरलाई दिन चाहेँ र उहाँहरूले हाम्रो यो सम्पूर्ण कन्भर्सेसनलाई ऱ्यापअप गरिदिनुहोस्। यो 5वटा कुरालाई एक एक सेन्टेन्समा अथवा यसलाई एक एकवटा शब्दमा भनेर हामीले अन्तिममा यसलाई ऱ्यापअप गरेर अन्त्य गरौँ है त। यो समय मैले फेरि पनि तपाईँलाई दिन चाहेँ। ओके, प्रेरित यो 5 मिनिस्ट्रीलाई हामीले ऱ्यापअप गर्ने भने प्रेरित जसको ब्रड हृदय हुन्छ, फराकिलो हृदय हुन्छ, ऊ चाहिँ एक प्रकारले अग्रज अनुभवी मान्छे हो, कमिटेड मान्छे। उसले नै हामीलाई उसको जीवनको कारणले गर्दाखेरि चर्चलाई, मान्छेहरूलाई लौ प्रभुको सेवा गर्नुपर्ने रहेछ है, प्रभुको सेवामा म उत्रन्छु भनेर त्यो विचार, त्यो मन उसकोमा आउन सक्छ। मिनिस्ट्रीमा डेभलप गर्ने प्रकारको एउटा विचार आउँछ, उसको प्रेरणाबाट मण्डलीले धेरै आशिष पाउँछ है। अग्रजहरू भनौँ न, स्थापना गर्ने मान्छेहरू, कमिटेड मान्छेहरू। अब अहिलेको अवस्थामा पर्यायवाची मिसनरिजहरू एउटा ठाउँबाट अर्को ठाउँमा जाने आओ जावत गरिराख्ने, अनि उनीहरूको गिफ्टिङले नै उनीहरूलाई धेरै ठाउँमा यात्रा गर्ने बनाउँछ, आफ्नो घरमा हुन सक्दैन। त्यसैले पास्टर यो प्रेरितका छोराछोरीहरू चाहिँ अलिकति धीरजी हुनु पर्यो, प्रभुको बोलावट नै त्यस्तै छ भनेर बुझ्नु पर्यो। अगमवक्ताको कारणले गर्दाखेरि परमेश्वरको क्वालिटी, चर्चलाई, विश्वासीलाई क्वालिटी, परमेश्वरको डरमान, भयमान, भक्तिमान, तेरो झन्डा नबोक, तेरो महिमा होइन, परमेश्वरको महिमा हुनुपर्छ, वचनलाई हेर भनेर उसले क्वालिटीमा, हृदयमा हेर्ने कुरा गर्छ। अब कहिलेकाहीँ यो सान्त्वनाको वचन आउन सक्छ, कहिलेकाहीँ चेतावनीको वचन आउन सक्छ, कहिलेकाहीँ दिशा निर्देश गर्ने प्रकारका कुरा पनि आउन सक्छ, आशा उमङ्ग लिएर आउन सक्छ। कहिलेकाहीँ धेरै फुर्के भएको बेलामा है परमेश्वरले तँलाई दण्ड ल्याउँदै हुन्छ भनेर त्यो घमण्डको बारेमा चेतावनी दिने कुरा पनि का कुरा लिएर आउन सक्नुहुन्छ। काटछाट गर्ने सेवकाई भनौँ न, यो यूहन्ना 15 अध्यायमा येशू प्रभुले भन्नुभयो नि, मेरो पिता किसान हुनुहुन्छ अनि त्यो छिवल्ने काम। कहिलेकाहीँ अगमवक्ताको मिनिस्ट्रीबाट छिवल्ने सेवकाई हुन सक्छ, परमेश्वरले पनि गर्नुहुन्छ, तर प्रोफेटिक टिचिङबाट, मिनिस्ट्रीबाट चाहिँ छिवल्ने काम, ताकि धेरै फल लागोस्, क्वालिटी आओस् भनेर क्वालिटीमा उसले जोड दिन्छ। क्वालिटी त्यसले जस्तै ठुलो धेरै पटक मान्छेले के भन्छ नि, वाह फलानु मान्छे कति ठुलो चर्च छ, कति राम्रो छ, कति धेरै उनीहरूको मण्डली वृद्धि हुँदैछ। तर अगमवक्ताले के भन्छ, ठुलो त चर्च भयो, तर कसरी ठुलो भयो? तैँले भेडाहरू चोरिस, अर्काको गोठै किनेर ल्याइस, तैँले अर्कालाई खराब नियतले वा पैसा दिएर फकाएर अर्काको मान्छेलाई काम गर्ने कालु, मकै खाने भालु भइस् त भनेर उसले गाली गर्छ। उसले ठुलो कुरामा बाहिर हेरेर प्रभावित हुँदैन, उसको संख्या कति छ, उसको मिनिस्ट्री कस्तो छ हेर्दैन, उसले हृदयमा हेर्छ, तेरो हृदयको नियत के हो। त्यसैले यो कुरा पनि हामीलाई चाहिन्छ है। मान्छेले बाहिरी कुराबाट प्रभावित हुन्छ, अगमवक्ताहरू कहिले पनि बाहिरी कुराबाट होइन, भित्री कुराबाट प्रभावित हुन्छ, र तिनीहरूको टिचिङ हामीलाई चाहिन्छ, र क्वालिटीलाई विकास गर्ने कुरामा चाहिँ अगमवक्ताहरू लागि पर्छन्। त्यो गिफ्ट चर्चलाई चाहिन्छ, नत्र मण्डली चाउरी परेको हुन सक्छ, नत्र त्यहाँ बाहिर राम्रो बोक्रे हुन्छ कि भित्र चाहिँ बिग्रेको हुन सक्छ। त्यसैले अगमवक्ताको प्रोफेटिक मिनिस्ट्री हामीलाई चाहियो। प्रचारकको कारणले गर्दाखेरि चर्च ग्रोथ हुन्छ, जहिले पनि नयाँ ठाउँमा मण्डली स्थापना, नयाँ सदस्यहरू चर्चमा आउने गिफ्ट चाहिँ यो कारणले गर्दाखेरि हुन सक्छ, यो एनोइन्टिङले। अब यो त्यसैले हामीलाई चाहिन्छ। अब अमेरिकामा चाहिँ एउटा कुरा मैले के थाहा पाएँ भने, भिजिटिङ स्पिकरहरूलाई इभान्जेलिस्ट भन्ने शब्द प्रयोग गरिएको छ। कुनै पनि क्रिस्चियन गीतहरूलाई गस्पल सङ भनेर भनिएको छ। त्यसैले अमेरिकन थियोलोजी वा अमेरिकन मेन्टालिटीमा इभान्जेलिस्ट भन्ने कुराको परिभाषा सही प्रकारले आएको जस्तो म देख्दिनँ। तपाईँले याद गर्नुभयो भने क्रिस्चियन सिङ्गर्सहरूलाई गस्पल सिङ्गर भन्छ। एक हिसाबमा त ठिकै हो, त्यसले सुसमाचारको गीत गायो, धर्मको गीत गायो, तर सबै चिज गस्पल भनेर मैले टिचरले भन्दाखेरि
त्यहाँ सुसमाचार छ, त्यसलाई हामीले गस्पल सङ भन्छौँ। तर वर्शिप सङ हुन्छ, डिभोसनल सङ हुन्छ, त्यहाँ अर्को प्रकारको गीत प्रोफेटिक सङ हुन सक्छ। गस्पल सङले हामीले यो डेफिनेसन हेर्यौँ भने त्यसले गस्पल लिएर आउँछ। जस्तै लौ सुन साथी सत्यको बाणी सबैको लागि हो भन्ने गस्पल सङ हो नि। तर आउँदछु तपाईँको चरणमा पापको बोझ जीवनमा त्यो गस्पल सङ होइन, त्यो डिभोसनल भक्तिको गीत हो। तर अमेरिकन उसमा चाहिँ गस्पल सिङ्गर भनेर सबैलाई एउटै बक्समा हालिदियो। त्यसै गरिकन ट्राभलिङ इभान्जलिस्टलाई जो चाहिँ चर्चमा गएर अगमवक्ताको सेवकाई भिजिटिङ स्पिकर छ भने उसलाई पनि इभान्जलिस्ट भनिदियो। त्यसैले मलाई लाग्छ अमेरिकन शब्दकोशमा खै कतातिर इभान्जलिस्टको परिभाषा सही तपाईँहरूले आएको छैन। त्यसैले इभान्जलिस्ट भनेको फेरि पनि जसले येशू ख्रिस्ट उद्धारकर्ता मुक्तिदाता येशूमा आऊ मण्डलीको वृद्धिमा सहायता गर्छ, ऊ चाहिँ इभान्जलिस्ट हो। विभिन्न तपाईँले हुनसक्छ भने हामीले हेऱ्यौँ। अर्को टिचरको बारेमा आज हामीले कुराकानी गऱ्यौँ। परमेश्वरको वचनको गहिराइमा वचनले यो भन्छ, यसको सन्दर्भ परिप्रेक्ष्य यो हो, अनि यसलाई उचाल्ने वचनलाई सही तपाईँले प्रकाश लिएर आउने व्यक्तिहरू। कोही व्यक्तिहरू प्रोफेटिक टिचिङ हुन सक्छ, सुधारवादी शिक्षक हुन सक्छ, कसैले व्यक्तिगत जीवनको निम्ति कसैले गहिराईको प्रकाश लिएर आउने विभिन्न प्रकारको शिक्षक हुन सक्छ। हामीलाई त्यो चाहियो नै। त्यसपछि पास्टर जो चाहिँ होल्ड गर्ने, होइन, आमा बुवा जस्तै नै वा जेठो दाई जेठो दिदी जस्तै नै एउटा फ्लकको जतन गर्ने व्यक्ति चाहिन्छ, जसको कारणले गर्दाखेरि मण्डलीको विकास हुन्छ। प्रेरित बाहिर गइरहन्छ, प्रचारक बाहिर गइरहन्छ, होइन, टिचर पनि सम्भवतः बाहिर जाला वा आफ्नो चर्चको साइज अनुसार भित्र पनि बस्ला। तर पास्टर चाहिँ त्यस्तो व्यक्ति हो, उसको रियल कलिङ छ भने ऊ धेरै बाहिर जाँदैन, आफ्नो फ्लकलाई जतन गरेर हेर्ने व्यक्तिहरू भइराखेको हुनसक्छ। यो प्रभुले दिनुभएको चिज हो। एकअर्कालाई सम्मान गर्दै, एकअर्कालाई आदर गर्दै बढ्नु परमेश्वरको योजना हो। त्यसैले मलाई लाग्छ अब हामीले यो ज्ञानमा अगाडि बढ्न आवश्यक छ। मेरो एउटा चाहना, हामी चाहिँ पदमुखी मान्छे नबनौँ। अहिले पास्टरलाई पास्टर बाउ भनिदिएको मनपर्छ, गुरुबा भनिदिएको मनपर्छ। मलाई त के लाग्छ भने पास्टर अगुवाहरूले नम्र भएर मलाई दाई भन, काका भन, बाउ भन, यो पदमुखी शब्दहरू नगर भाइ हो। हामी अगुवाहरू हौँ, अगुवाहरू भनिदियो भने कति राम्रो हुन्छ जस्तो लाग्छ। अब तपाईँकोमा त्यो विश्वास त्यो क्षमता छ भने गर्नु होला। हाम्रो चर्चमा त हामीले गरेका छौँ। हामीलाई अगुवाहरू भन्छन्, म त्यसैमा ह्याप्पी छु। मलाई रेभरेन्ड पनि चाहिँदैन, अगाडि गुरुबा पनि भन्न चाहँदैन, पास्टर बाउ पनि चाहिँदैन, सर वा दाई भाइ अङ्कल आइम ह्याप्पी। त्यसैले हामी अगमवक्ता भनिदियो अरे, तपाईँलाई त्यो टाइटल दिएन भने मन दुखाउने वा प्रेरित भनिदिएन भने मन दुखाउने। हामी प्रभुलाई उचाल्नुपर्छ। प्रभुले दिनुभएको दान वरदानलाई मूर्ति नबनाऊ र प्रभुलाई महिमा गर्दै मिलेर अस्तित्वलाई स्वीकार गर्दै हामी बढ्दै जाउँ। मलाई तपाईँहरूको आवश्यक पर्छ, दुई भाइहरूको, होइन, अरू मलाई टिचर चाहिन्छ, मलाई पास्टरहरू चाहिन्छ, मलाई अरू प्रभुले दिनुभएका अरू मण्डलीको व्यक्तिहरू पनि चाहिन्छ, ताकि हामी मिलेर सहकार्य गर्दै हातेमालो गर्दै बढ्न सकौँ। यो परमेश्वरको चाहना हो, यो इच्छा हो। पहिलो कोरिन्थी 12 अध्यायको मर्म नै त्यही हो, शरीरको सेवकाई मिलेर गर्ने यो परमेश्वरको इच्छा हो। हुन्छ। फेरि पनि तपाईँलाई धेरै धन्यवाद। तपाईँले संक्षिप्त रूपमा एफएसी 4:11 सरल तवरले प्रस्तुत गरिदिनु भयो। अनि मैले अन्त्यमा एड गर्न चाहेको चाहिँ यी पञ्चदलीय मिनिस्ट्री, पञ्चदलीय सेवकाई भित्रमा पर्ने विभिन्न मिनिस्ट्रीभित्र आफ्नो एउटा सेवकाईमा आफू डेभलप भइरहेको छ अथवा आफ्नो जीवनमा एक किसिमको गिफ्टिङ आफूले देखिरहेको छ, तर फेरि पछिल्लो समयमा बढ्ने क्रममा आफूले परमेश्वरको कद अनि बुद्धिमा बढ्ने क्रममा त्यो गिफ्टिङहरू चेन्ज भएर डेभलप पनि हुने सम्भावनाहरू प्रशस्त मात्रामा देखिन्छ। अनि अर्को कुरा, यी गिफ्टिङहरूमा, यी मिनिस्ट्रीहरूमा एउटा सेवकाई अर्को सेवकाई भन्दा राम्रो अथवा त्यो उच्चमा छ भन्ने पनि होइन। जसरी उहाँले भन्दै हुनुहुन्थ्यो कि सबै एउटै लेभलमा प्रस्तुत गरिएको कुराहरू हो। हाम्रो पर्सपेक्टिभ हामीले ल्याउनु पर्ने, हामीले ती सबै फायरफुल मिनिस्ट्रीलाई चाहिँ एउटै हातका ती औँलाहरू जस्तो गरेर हामीले हेर्न सक्छौँ, जसले उहाँले इक्जाम्पल पनि दिइरहनु भएको थियो। अनि यो सेवकाई त्यो समयको लागि मात्र थिएन, यो सेवकाईहरू आजको चर्चको लागि पनि रेलेभेन्ट छ। त्यसैले हामीले यी सबै कुराहरूलाई कसरी ब्यालेन्सको साथ, उहाँले अघि भनिरहनु भएको थियो, हामीलाई एकअर्काको खाँचो छ, कसरी हामीले एकअर्काको बोझ बोक्न सक्छौँ भन्ने हेतुले हामी एउटा टिममा रहेर परमेश्वरको राज्य वृद्धिको निम्ति,
काम गर्न हामी सबैलाई आह्वान गर्दछौँ। हुन्छ गुरुबा, तपाईँलाई धेरै धन्यवाद। आई नो तपाईँलाई त्यो गुरुबाको ट्याग तपाईँलाई मन पर्दैन, तर पनि तपाईँले यसरी यस्तो एकदमै मेहनत गरिकन यसरी हामीलाई सरल तवरले प्रस्तुत गरिदिनु भएको कारणले गर्दा आजको समयमा चाहिँ तपाईँले गुरुको रोल खेलिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हामीसँग यसरी नै अन्त्यसम्म जोडिदिनु भएकोमा हाम्रो दर्शकबिन्दुहरूलाई पनि हामी धन्यवाद दिँदै यहाँबाट बिदा लिन चाहन्छौँ। बिदा लिनुभन्दा अगाडि साँच्चै नै हामी गुरुबाबाट अन्तिम प्रार्थना गरेर हामी यहाँबाट बिदा लिन्छौँ। थ्याङ्क यू लर्ड। परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ। तपाईँले मानिसहरूलाई वरदानहरू दिनुहुन्छ र मानिसहरूले ती वरदानहरूलाई तपाईँले दिनुभएको बोलावटलाई प्रयोग गरेर तपाईँको राज्यको वृद्धि र विकास भएको चाहना तपाईँले गर्नुहुन्छ। हाम्रा श्रोताहरूले यो कुरा सुन्नु भएको छ, बुझ्नु भएको छ, अझै बुझ्नलाई सहायता गर्नुहोस्। तपाईँले जुन जुन वरदान बोलावट दिनुभएको छ त्यो कुरामा बढ्नलाई, क्रियाशील भएर तपाईँको बाटो हेर्दै तपाईँले दिनुभएका कुरालाई प्रयोग गर्दै अगाडि बढ्नलाई चाहिने प्रकाश दिनुहोस्, अनुग्रह दिनुहोस्, सहायता गर्नुहोस् भनेर बिन्ती गर्दछु। धन्यवाद चाहिँ दुई भाइहरू अनि अरू साथीहरू, सहभागीहरूले जो हेरिराख्नु भएको छ, यसमा सहभागी हुनुभएको छ, सबैमाथि प्रशस्त आशिष होस्। धन्यवाद छ प्रभु। यो फाइभफोल्ड मिनिस्ट्रीको ज्ञानमा अझै र अभ्यासमा हामी बढ्दै बढ्दै जान सकौँ। हामीलाई अझै नयाँ विचार, नयाँ प्रकाश, नयाँ अभिषेक, नयाँ स्पर्श, ताजापना दिनुहोस् भनेर बिन्ती गर्छौँ। धन्यवाद सहित पवित्र येशू प्रभुको नाममा, आमेन, आमेन, आमेन। जय मसीह। थ्याङ्क यू। यदि यस भिडियोद्वारा तपाईलाई आशिष मिलेको छ भने कृपया गरी भिडियोलाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब पनि गरिदिनुहोला। धन्यवाद।